record on this computer. त्यसपछि स्क्रिन शेयर गर्छु यसरी ल आज हामी कहाँनिर थियौं अस्तिको क्लासमा भने VTP सो लेट्स स्टार्ट द टपिक VTP हैन हामी आज VTP भन्ने टपिक स्टार्ट गर्छौं र VTP को फुल फर्म चाहिँ के छ त भन्दाखेरिमा हामी यसलाई चाहिँ भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर भन्छौं है एकदम ध्यान दिएर मज्जाले सुनौं यसलाई हामी भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर भन्छौं यो सिस्को प्रोप्राइटरी हो तपाईको कुनै दुईवटा स्विचको बीचमा तपाईले त्यो भिल्यान ट्रङ्किङ प्रोटोकल गर्नु भएको छ भने हैन त्यो चाहिँ सिस्को डिभाइसहरु भयो भने मात्र यो VTP काम गर्छ नत्र गर्दैन र यो लेयर 2 प्रोटोकल हो obviously हामी लेयर 2 कै कन्टेन्टहरु मात्रै पढिरहेको छौं र बाइ डिफल्ट दुईटै स्विचमा VTP के हुन्छ त इनेबल हुन्छ अब म तपाईलाई अलिकति यहाँनिर यसका प्याकेट ट्रेसर खोल्छु हैन त्यसपछि GNS पनि लास्टतिर एउटा कमान्डले काम गर्दैन होला सायद त्यतिबेला चाहिन्छ सो बाइ डिफल्ट सबै सिस्को स्विचहरुमा चाहिँ VTP चाहिँ के हुन्छ त इनेबल भएको हुन्छ र VTP ले चाहिँ एउटा यो जुन स्विचहरुले के गर्छ यो VTP इनेबल भयो भने चाहिँ बाइ डिफल्ट एउटा VTP मेसेज चाहिँ जेनेरेट गर्छ क्या र त्यही VTP मेसेज चाहिँ उनीहरुले शेयर गर्ने हो अब किन शेयर गर्छ VTP मेसेज किन शेयर गर्ने त्यसले शेयर गर्दा के फाइदा हुन्छ भन्ने चाहिँ अहिले म भनौला तर भिल्यान डाटाबेस जुन फ्ल्याश मेमोरीमा तपाईको स्विचको फ्ल्याश मेमोरीमा चाहिँ भिल्यान डाटाबेस भिल्यान.dat भन्ने हुन्छ त्यसमा चाहिँ तपाईको यो VTP को इन्फर्मेसन्सहरु हुन्छ हैन सो त्यो VTP को इन्फर्मेसन्सहरु स्विचहरुले के गर्ने हो त शेयर गर्ने हो र त्यो शेयर गर्दाखेरि के हुन्छ भन्ने कुराहरु हामी अहिले कुरा गर्छौं र यो VTP भनेको इज द मेथड अफ सेन्ट्रलाइज्ड भिल्यान म्यानेजमेन्ट हो भिल्यानलाई म्यानेजमेन्ट गर्नु पर्यो भने चाहिँ हामी VTP को कुराहरु गर्छौं क्या अब त्यो सबै के भन्नुभयो भन्ने कुराहरु छ म त्यो तपाईहरुको जिज्ञासा मिटाइदिहाल्छु @gmail.com त्यसपछि पासवर्ड ल अब मैले यहाँ के गर्छु त भन्दाखेरिमा मैले एउटा स्विच 2960 को एउटा स्विच दुईटा स्विच तीनटा स्विच चारवटा स्विच राइट मसँग चारवटा स्विच भएको नेटवर्क छ रे मानिलिउँ न सो अब यो जोडिया छ कसरी जोडिया छ भन्दाखेरिमा सो योसँग जोडिएको छ त्यसपछि योसँग जोडिएको छ त्यसपछि योसँग जोडिएको छ अब हाम्रो रिक्वायरमेन्ट के भयो त भन्दा चारवटै स्विचमा हामीलाई चाहिँ भिल्यान के बनाउनु पर्यो भिल्यान 10 बनाउनु पर्यो 20 बनाउनु पर्यो 30 बनाउनु पर्यो 40 बनाउनु पर्यो 50 बनाउनु पर्यो 60 बनाउनु पर्यो 70 बनाउनु पर्यो 80 बनाउनु पर्यो 90 बनाउनु पर्यो है 90 बनाउनु पर्यो 100 बनाउनु तपाई चाहिँ एज अ नेटवर्क इन्जिनियर हुनुहुन्छ त्यो चाहिँ कम्पनीमा अब तपाई के गर्नुहुन्छ त भन्दाखेरिमा तपाई म्याग्निफायर नदेख्नु भएको अलिकति म ठुलो बनाइदिन्छु अब यहाँनिर तपाईले म यो स्विचमा जानु पर्यो राइट यो स्विचमा गएर मैले के गर्छु त यहाँनिर इनेबल गर्छु त्यसपछि कन्फिगर टर्मिनल गर्छु हैन त्यसपछि भिल्यान 10 भन्छु त्यसपछि के गर्छु भिल्यान 20 भिल्यान 10 भिल्यान 20 भिल्यान 30 भिल्यान 40 भिल्यान 50 त्यसपछि भिल्यान 60 भिल्यान 70 भिल्यान 80 भिल्यान 90 हैन भिल्यान 20 सो भिल्यान 20 डबल भयो भिल्यान 100 यति काम सकेर मैले त्यो सो भिल्यान ब्रिफ गरे भने मेरो हेर त 10 20 30 40 50 60 70 80 90 100 बनिसक्यो अब म फेरि कहाँ जान्छु त म यो स्विचमा जान्छु यो स्विचमा गएर मैले चाहिँ यहाँ गएर मैले के गर्छु भन्दाखेरिमा इनेबल कन्फिगर
टर्मिनल यहाँ गएर मैले VLAN 10 VLAN 20 हैन त्यसपछि VLAN 30 VLAN 40 VLAN 50 VLAN 60 VLAN 70 VLAN 80 VLAN 90 VLAN 100 भन्छु त्यसपछि मैले यहाँ पनि गएर के गर्छु त भन्दाखेरिमा सो VLAN ब्रिफ गर्छु तपाईको यहाँ पनि के बन्यो त भन्दाखेरिमा तपाईले हेर्नुभयो भने यहाँ पनि तपाईको 10 देखि कतिसम्म बन्यो त 100 सम्म बन्यो अब फेरि तपाई यहाँ जानुहुन्छ यहाँ गएर फेरि तपाईले त्यही काम गर्नुहुन्छ हैन सो यहाँ गएर मैले इनेबल कन्फिगर टर्मिनल के गर्छु यहाँ गएर VLAN 10 VLAN 20 VLAN 30 VLAN 40 VLAN 50 VLAN 60 VLAN 70 VLAN 80 VLAN 90 VLAN 100 गरेर सो VLAN ब्रिफ गरेर हेर्छु यो पनि के देखियो त भन्दाखेरिमा यो पनि तपाईको 10 देखि 100 सम्म देखियो अब फेरि म यो स्विचमा जान्छु म यो स्विचमा गएर मलाई इनेबल अनि फेरि कन्फिगर टर्मिनल भने हो त्यसपछि अब मैले के गर्नु पर्यो फेरि यहाँ पनि VLAN 10 VLAN 20 VLAN 30 VLAN 40 VLAN 50 VLAN 60 VLAN 70 VLAN 80 VLAN 90 VLAN 100 फेरि यसमा पनि बनाएँ सो यसमा पनि मैले सो VLAN ब्रिफ गरेर हेर्यो भने सो VLAN ब्रिफ गरेर हेर्यो भने यहाँ पनि तपाईको चाहिँ कति बन्यो त भन्दाखेरिमा 1 देखि 10 देखि 100 सम्म अब यस्तै तपाई कुनै एउटा ठुलो कम्पनीमा काम गर्दै हुनुहुन्छ यु ह्याभ 30 स्विचेस राइट तपाईसँग 30 वटा स्विच छ भने तपाईले 1 देखि यो 10 देखि 100 सम्म बनाउनु पर्यो भने इट टेक्स मोर टाइम तपाईलाई कम्तीमा पनि 2 देखि 3 घण्टा त लाग्छ अझ 4 घण्टै लाग्न सक्छ हैन एक दिन पनि जान सक्छ तपाईको अफिस टाइम 10 देखि 5 हो भने तपाईले एक दिन भरि त VLAN पुरै बनाउनु पनि पर्न सक्छ अब फेरि के भयो त भन्दाखेरि डिजाइन कन्सिडरेसनमा ल मानम 30 वटा स्विच थियो ओहो हामीलाई त VLAN 10 देखि चाहिँ के VLAN 50 VLAN 10 देखि 50 सम्म नचाहिने रहेछ ल यो हटाउनु पर्यो भने अब फेरि के गर्नु पर्यो त फेरि यहाँ गएर यहाँ गएर कन्फिगर टर्मिनल भनेर फेरि नो VLAN 10 नो VLAN 10 हैन नो VLAN 20 नो VLAN 30 नो VLAN 40 नो VLAN 50 भनेर यसरी गरेर अनि सो VLAN ब्रिफ गर्यो भने तपाईको 10 देखि 50 सम्म हट्यो सो त्यो काम यहाँ पनि गर्नु पर्यो अब फेरि त्यो काम यहाँ पनि गर्नु पर्यो सो कन्फिगर टर्मिनल नो VLAN 10 नो VLAN 20 सरी नो VLAN 20 नो VLAN 30 नो VLAN 40 नो VLAN 50 नो VLAN 60 नो VLAN 70 ल यसरी अब चाहिँ मैले 50 वटा हटाउनु पर्यो क्या ल यति हटाए के फरक परेन अब मैले यसपछि गएर सो VLAN ब्रिफ गरे तपाईको 80 र 90 भयो अरु सबै हट्यो सो फेरि यो चीज हामी यहाँ पनि गर्नु पर्यो यहाँ पनि गएर कन्फिगर टर्मिनल नो VLAN 10 नो VLAN 20 30 नो VLAN 20 नो VLAN 40 नो VLAN 60 नो VLAN 70 ल 70 सम्म हटाउनु पर्ने रहेछ के सो VLAN ब्रिफ यसमा पनि अब 50 हट्न बाँकी भयो कन्फिगर टर्मिनल नो VLAN के गरिदिन्छु त मैले 50 भनेर हटाइदिन्छु सो त्यो भएर सो VLAN ब्रिफ गरेर हेर्यो भने 80 र 90 100 मात्रै बाँकी रह्यो सो यसमा पनि जान्छु यसमा पनि गएर मैले के गर्छु त भन्दाखेरि कन्फिगर टर्मिनल त्यसपछि नो VLAN 10 नो VLAN 20 नो VLAN 30 नो VLAN 40 नो VLAN 50 नो VLAN 60 नो VLAN
70 गरेर यो यहाँ हटाउनु पर्ने चाहिँ हटाइदिएँ मैले। सो भिल्यान ब्रिफ गरेर हेर्दाखेरिमा तपाईँको अभियसली 80 र 90 मात्रै छ, अरू सबै के भइसक्यो त हटिसक्यो। सो यो केसमा फेरि म यो स्विचमा गएँ, यो स्विचमा गएर कन्फिगर टर्मिनल, नो भिल्यान 10, नो भिल्यान 20, नो भिल्यान 30, नो भिल्यान 40, नो भिल्यान 50, नो भिल्यान 60, नो भिल्यान 70। त्यसपछि मैले यसलाई पनि एक्जिट गरेँ, सो भिल्यान ब्रिफ, यो पनि तपाईँको 80 र 90 भयो। फेरि म यो स्विचमा गएँ, यो स्विचमा गएर एक्जिट, इनेबल, कन्फिगर टर्मिनल, नो भिल्यान 10, नो भिल्यान 20, नो भिल्यान 30, नो भिल्यान 40, नो भिल्यान 50, नो भिल्यान 60, नो भिल्यान 70, यो पनि भयो। सो भिल्यान ब्रिफ गरेँ, यो पनि तपाईँको के भयो त भन्दाखेरिमा 80 90। अब यो त एकदम टेडियस काम भयो कि, यो म्यानुअली गर्ने काम भनेको टेडियस भयो। अब यसको लागि हामीले के गर्छौँ त भन्दा यो प्रब्लम भयो भनेर यसलाई सेन्ट्रलाइज्ड म्यानेज गर्नको लागि हामी के गर्छौँ त एउटालाई सर्भर बनाउँछौँ र त्यो सर्भरको माध्यमबाट अरूमा हामीले के गर्छौँ त अरूमा हामीले चाहिँ त्यो इन्फर्मेसनलाई रेप्लिकेट गर्छौँ। जस्तै भिल्यान 10 बनायो भने त्यो यहाँ पनि बन्न पर्यो, यहाँ पनि बन्न पर्यो, यहाँ पनि बन्न पर्यो होइन, त्यो सबैमा बन्न पर्यो। त्यसको लागि हामीले अहिले सबैभन्दा पहिला के गर्नु पर्यो, यहाँ गएर मैले सो भिटिपी स्टेटस भनेर हेऱ्यो भने सो तपाईँको भिटिपी स्टेटस यहाँनिर हेर्नुहोस्, त्यो म्याग्निफायर म घटाउँछु। सो यहाँनिर सो भिटिपी स्ट्याटस, सो यसमा सो भिटिपी स्ट्याटस गरेर हेर्दाखेरि तपाईँको के देखियो, कन्फिगरेसन रिभिजन के अरे भिटिपी भर्जन 2, कन्फिगरेसन रिभिजन 15 होइन। त्यसपछि म्याक्सिमम भिल्यान सपोर्ट भनेको 255 वटा चाहिँ सपोर्ट गर्छ लोकल्ली। अनि त्यसपछि नम्बर अफ एक्जिस्टिङ भिल्यान भनेको चाहिँ तपाईँको 10 वटा चाहिँ छ अहिले। अनि भिटिपी अपरेटिङ मोड भनेको सर्भर छ, भिटिपी डोमेन नेम भनेको सबै चिज म तपाईँहरूलाई 1 by 1 भन्छु, फोक्नेमा ढोका लाएर आउँछु एक सेकेन्ड। ल अब यो यहाँ भएको चिजहरू सबै म तपाईँलाई 1 by 1 भन्छु। सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरिमा होइन, सबैभन्दा पहिला रिक्वायरमेन्ट, तपाईँले कुनै पनि भिल्यान ट्रङ्किङ प्रोटोकल इनेबल गर्नको लागि के हुनु पर्यो त भन्दा ट्रङ्किङ मस्ट बी इनेबल बिट्विन स्विचेस। यो सबै स्विचहरूको बिचमा स्विचमा ट्रङ्किङ हुन जरुरी छ। यदि तपाईँको सबै स्विचहरू ट्रङ्किङ भएन भने तपाईँले यो भिटिपीलाई इनेबल गरे पनि तपाईँको चाहिँ इन्फर्मेसन के हुँदैन त सेयर हुँदैन। किन तपाईँले यो स्विचमा 10 वटा भिल्यान बनाउनुहुन्छ भने त्यो 10 वटा भिल्यानको इन्फर्मेसन तपाईँको कहाँ जानुपर्ने हो, यो स्विचमा जानुपर्ने हो। डिफ्रेन्ट भिल्यानहरू, धेरैवटा भिल्यानहरू पास हुनको लागि हाम्रो पोर्ट एक्सेस पोर्ट भयो भने त जाँदैन। हामीले पोर्टलाई के बनाउनु पर्छ त, हामीले पोर्टलाई चाहिँ ट्रङ्क पोर्ट बनाउनु पर्छ। सो द्याट म यहाँ गएर सबैभन्दा पहिला के गर्छु त, यहाँ गएर कन्फिगर टर्मिनलमा गएर इन्टरफेस त्यसपछि फास्ट 0/1 लाई मैले के गर्छु त स्विच पोर्ट मोड ट्रङ्क भनेर बनाइदिन्छु। यो तपाईँको ट्रङ्किङ भयो। त्यसपछि यहाँ गएर यो दुईटै पोर्टलाई बनाउनु पर्यो, राइट। यो दुईटै पोर्टलाई मैले यहाँनिर गएर कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 स्विच पोर्ट मोड ट्रङ्क भयो। त्यसपछि कन्फिगर टर्मिनल फेरि इन्टरफेस फास्ट 0/2 लाई मैले के गर्दै त स्विच पोर्ट मोड ट्रङ्क गर्दै, यो पनि तपाईँको ट्रङ्किङ भयो। सो मैले अहिले यो धेरै यो हामीले डिस्क्रिप्सन गर्दा धेरै लामो हुन्छ, सो द्याट मैले यसलाई हटाइदिन्छु, यति तिनवटा मात्रै राखेर गर्छु। त्यसपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरिमा यहाँभित्र गएर मैले यो पोर्टलाई 0/1 लाई पनि मैले के गर्नु छ त, मैले ट्रङ्क बनाउनु छ। सो द्याट कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 लाई मैले स्विच पोर्ट मोड ट्रङ्क गरिदिएँ भने
त्यसपछि मैले यहाँ सो इन्टरफेस ट्रङ्क गरिदियो भने अभियसली तपाईँको ट्रङ्किङको इन्फर्मेसन देखाइहाल्छ यसरी फास्ट 0/1 भनेको मोड अन इन्क्याप्सुलेसन 802.1 क्यू छ स्ट्याटस ट्रङ्किङ छ कुन भिल्यान नेटिभ भिल्यान कति हो तपाईँको 1 हो भन्ने देखाइहाल्यो सो यसमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ आफ्नो इन्फर्मेसन्स इनेबलमा गएर सो इन्टरफेस ट्रङ्क गरेर हेर्नुभयो भने यहाँ पनि तपाईँको देखाइहाल्छ तपाईँलाई यहाँनिर FA0/1 र FA0/2 दुईटै के छ त ट्रङ्किङ छ भन्छ त्यसपछि यहाँ पनि गएर तपाईँले के गर्नुहुन्छ त सो इन्टरफेस ट्रङ्क गरेर हेर्नुभयो भने अभियसली तपाईँको यहाँ पनि के देखाउँछ त भन्दाखेरि यहाँ पनि तपाईँको चाहिँ F0/1 भनेको कति देखायो त इन्क्याप्सुलेसन ट्रङ्किङ देखायो अब पहिलो कन्डिसन मिट भयो पहिलो कन्डिसन ट्रङ्किङ मस्ट बी इनेबल्ड बिट्विन स्विचेस भने अर्को भिटिपी डोमेन नेम मस्ट म्याच डोमेन भनेको यदि सबै हामीले यतिलाई एउटा चाहिँ डोमेन बनाएर सेन्ट्रलाइज सिस्टम बनाउन खोज्दैछ मसँग चाहिँ 3टा स्विच छ यो 3टा स्विचमा मैले चाहिँ यसलाई चाहिँ सेन्ट्रलाइज बनाउन खोज्दैछु भने मैले के गर्नुपर्छ डोमेन नेम डिफाइन गर्नुपर्छ डोमेन नेम भनेको के भने जसले त्यो डोमेन नेम राख्छ त्यो सबै त्यही ग्रुपभित्र आएर बस्यो एउटै सर्कल बन्यो भन्ने अर्थ लाग्छ सो अब म यहाँ गएर मैले के गर्छु त हाम्रो दुईटा कन्डिसन छ है एउटा कन्डिसन भिटिपीको डोमेन नेम सबैको सेम हुनुपर्छ म्याच हुनुपर्छ भन्छ भने अर्को भिटिपीको पासवर्ड पनि म्याच हुनुपर्छ भन्छ तर पासवर्ड अप्सनल हो तपाईँले पासवर्ड नराखे पनि केही फरक पर्दैन है अब तर सेक्युरिटीको लागि हामी पासवर्ड राख्छौँ तर तपाईँले म पासवर्ड राख्दिनँ भन्नुभयो भने पाउनुहुन्छ सो अब म यहाँ के गर्छु त यहाँ कन्फिगर टर्मिनल भिटिपी डोमेन त्यसो वाट गर्छु अब नाम राख्नु पर्यो डोमेन नेम के राख्नु पर्यो मैले सुलभ भनेर राखेँ राइट अब तपाईँको हेर्नु त चेन्जिङ द भिटिपी डोमेन नेम फ्रम नल टु सुलभ पहिला के थियो त तपाईँको अघि मैले स्टार्टिङमा देखाउँदा केही पनि थिएन नि होइन अथवा नो भिटिपी डोमेन गरिदिउँ न त हुन्छ कि हुन्न यो नो भिटिपी डोमेन सुलभ एक्जिट कन्फिगर नो भिटिपी नाम चेन्ज यहाँ हटाउनुलाई मैले अहिले ठ्याक्कै कमान्ड बिर्सेँ सो अब अहिलेको कन्डिसनमा नि मैले यो स्विचमा गएर हेरेँ भने हेर्नुहोस् है त म यो स्विचमा गएर अब मैले सो भिटिपी स्टेटस हेरेँ भने अहिले तपाईँको के देखायो अघि मेरो यहाँनिर यो तपाईँको भिटिपी डोमेन नेम चाहिँ केही पनि थिएन नल थियो तपाईँले एउटा नर्मल तपाईँले एउटा स्विचलाई यहाँ ल्याएर राख्नुभयो यहाँ ल्याएर यो स्विचभित्र गएर तपाईँले यो खोलिसकेपछि यसलाई तपाईँले इनेबल गरेर सो भिटिपी स्टेटस गर्नुभयो भने के हुन्छ हेर्नुहोस् है तपाईँको यहाँनिर भिटिपी डोमेन नेम के हुन्छ त छैन खाली अब म फेरि एकचोटि तपाईँलाई स्टार्टिङदेखि गरिदिन्छु है अलिकति कुरा मैले तपाईँलाई भन्नुपर्छ सो यसलाई मैले काटेँ मलाई याद गरेँ मैले के गरेँ भन्दा मैले 3टा स्विच ल्याएँ हेर्नुहोस् है एउटा स्विच त्यसपछि 2टा स्विच त्यसपछि 3टा स्विच सो मैले त्यसपछि यो स्विचलाई स्विच 5 लाई मैले स्विच 6 सँग जोडेँ स्विच 6 लाई मैले स्विच 7 सँग जोडेँ अब मैले के गर्दैछु भिटिपी इनेबल गर्दैछु है किनभने हामीलाई किन भिटिपी युज गर्नुपर्छ भन्ने कुरो त अघि त्यत्रो जात्रा भइसक्यो त्यत्रो गाह्रो भयो हामीलाई हैन सो हामीले किन भिल्यान ट्रङ्किङ प्रोटोकल युज गर्ने भन्ने चिजको लागि सबैभन्दा पहिला तपाईँ यहाँनिर गएर तपाईँले के गर्नुहोस् त भन्दाखेरिमा यहाँनिर इनेबल भिटिपी सो भिटिपी स्टेटस ल अब सो भिटिपी स्टेटस गर्दाखेरिमा के देखिन्छ त भन्दाखेरिमा तपाईलाई सबैभन्दा पहिला हेर्दा सुरुमा भिटिपी भर्जन कति छ भिटिपी भर्जन चाहिँ 2 छ जेनरली भिटिपी को भर्जन कतिवटा हुन्छ त भन्दा भिटिपी को भर्जन 3टा हुन्छ 1 जाम है सो भिटिपी को भर्जन 3टा हुन्छ हामी नर्मली भिटिपी को भर्जन 1 र 2 मा बसेर काम गर्छौं जेनरली हामी अहिले चाहिँ के गर्छौं त भिटिपी को भर्जन
2 मा बसेर काम गर्छौं। हुन चाहिँ हामीसँग 3 टा हुन्छ, 3 त हामीले युज पनि गर्दैनौं, अहिले माथि मात्र युज गर्छौं। अरु चाहिँ प्रोफेसनल डिग्रीजमा कन्फिगरेसन रिभिजन अहिले कति छ? नम्बर 0 छ। म अहिले भन्छु यो सीआर को एकदम महत्त्वपूर्ण भूमिका छ। यो कन्फिगरेसन रिभिजन नम्बर 0 छ। त्यसपछि म्याक्सिमम भिलान सपोर्टेड लोकल्ली भनेको कति छ त भन्दा 255 छ। यो सधैँ तपाईको चाहिँ भिलान कतिवटा सपोर्ट गर्छ त भन्दा 255 वटा सपोर्ट गर्छ। नम्बर अफ एक्जिस्टिङ भिलान कतिवटा छ त अहिले भन्दा 5 वटा छ। किनभने तपाईले यहाँ गएर सो भिलान ब्रिफ भनेर हेर्नु भयो भने एउटा भिलान, दुईटा भिलान हैन, त्यसपछि 3टा भिलान, त्यसपछि 4 वटा भिलान र 5 वटा भिलान। कतिवटा छ त तपाईसँग भिलान? जम्मा 5 वटा छ। र जहिले पनि बाइ डिफल्ट तपाईको भिटिपी को अपरेटिङ मोड के हुन्छ त भन्दा सर्भर मोडमा हुन्छ। हामीसँग जेनरली भिटिपी को मोड चाहिँ 3टा हुन्छ। एउटा भिटिपी मोड सर्भर हुन्छ, एउटा भिटिपी मोड क्लाइन्ट हुन्छ र एउटा भिटिपी मोड के हुन्छ त ट्रान्सप्यारेन्ट हुन्छ। अब यो 3टाले के गर्छ भन्ने कुरा अहिले हेरौँला। तर भिटिपी मोड हामीसँग कतिवटा हुन्छ? 3 वटा। तर बाइ डिफल्ट भिटिपी इनेबल्ड हुन्छ भने तिमी त्यही भएर इन्फर्मेसन देखायो। त्यसको पनि यो के मोडमा हुन्छ त? सर्भर मोडमा हुन्छ। यसलाई क्लाइन्ट मोडमा लान नि मिल्छ, यसलाई तपाईको ट्रान्सप्यारेन्ट मोडमा लान नि मिल्छ। त्यसपछि भिटिपी प्रनिङ यो अरु चीज म बिस्तारै अहिले भनिहाल्छु। अब मैले के गरे त कन्फिगरेसन टर्मिनल गएर मैले यसलाई भिटिपी मोड व्हाट गरे भने यो क्लाइन्ट सर्भर ट्रान्सप्यारेन्ट छ। मैले यसलाई क्लाइन्ट मोड यसरी बनाए। अहिले म यो के भयो त? यो क्लाइन्ट भयो। हेर्नुस् है, यो पनि क्लाइन्ट भयो। यहाँ पनि गए, यहाँ पनि गएर अहिले मैले के गरे त भन्दा इनेबल कन्फिगर टर्मिनल, त्यसपछि भिटिपी मोड, यसलाई पनि मैले के बनाए? क्लाइन्ट बनाए है। यो पनि क्लाइन्ट मोड भयो। यो यसलाई पनि मैले के बनाए त? यसलाई पनि मैले के बनाए? इनेबल भिटिपी कन्फिगरेसन टर्मिनल भिटिपी मोड क्लाइन्ट, यसलाई पनि क्लाइन्ट बनाए मैले। सो अहिले सबै क्लाइन्ट छ। अब अघि हामीले पढेको अनुसार यहाँनिर यो कन्डिसन म्याच गर्नु पर्यो। ट्रङ्किङ मस्ट बी इनेबल। सबैभन्दा पहिला भिटिपी डोमेन नेम मस्ट बी म्याच भन्छ है। मैले अब ट्रङ्किङ गरे ल, मानव पहिला मैले ट्रङ्किङ गरे, यो दुईटालाई मात्र देखाउँछु। त्यो ट्रङ्किङ गर्दा मैले के गर्छु त भन्दाखेरिमा इन्टरफेस फास्ट 0/0/1, त्यसपछि स्विच पोर्ट मोड ट्रङ्क, यति एउटा यता गरे। त्यसपछि अहिले म यो 0/1 लाई मात्रै गर्छु है त। 0/1 लाई मात्रै गर्दाखेरिमा कन्फिगर टर्मिनल, त्यसपछि इन्टरफेस फास्ट 0/1 स्विच पोर्ट मोड ट्रङ्क, यो भयो ल। मैले यसलाई के गरे? ट्रङ्किङ गरे। अब यसलाई ट्रङ्किङ गरिसकेपछि अब सेकेन्ड कन्डिसनले भिटिपी को डोमेन नेम सेम हुन पर्छ भन्छ हो। अब म यहाँ के गर्छु त भिटिपी को डोमेन कन्फिगर टर्मिनल गरेर इन्टरफेस भिटिपी डोमेन मैले के राख्छु त नाम? सुलभ भनेर राखेँ यसको नाम। ठिक छ, नलबाट स्विचमा आयो। र यसको पासवर्ड पनि मैले भिटिपी पासवर्ड भनेर के राखेँ त? CISCO सिस्को भनेर राखेँ। सो अब मैले यसलाई सो भिटिपी स्टेटस भनेर हेरेँ भने अघि मेरो स्टार्टिङमा नल थियो है। अघि मेरो स्टार्टिङमा भिटिपी नेम नल थियो। अहिले यही कन्डिसनमा हेरौँ न। यही कन्डिसनमा पनि सो भिटिपी स्टेटस। अहिले हेर्नु त तपाईको भिटिपी डोमेन नेम के छ? भिटिपी डोमेन नेम भनेको के छ त? खाली छ, नल छ। अब यदि तपाईले यो दुईटाको बीचमा चाहिँ भिलानको इन्फर्मेसन चाहिँ शेयर गर्ने हो सेन्ट्रलाइज सिस्टमद्वारा भने तपाईको त्यो स्विच 6 मा पनि के हुनु पर्छ त? भिटिपी को नेम चाहिँ सेम हुन पर्छ भन्छ। त्यो नेम यदि यो पनि अहिलेको कन्डिसनमा के छ त भन्दा अहिलेको कन्डिसनमा यो पनि क्लाइन्ट छ, त्यसपछि यो पनि के छ त? क्लाइन्ट छ, यो पनि के छ त? क्लाइन्ट छ। अब म के गर्छु? यसलाई सर्भर बनाइन्छ। हेर्नुहोस् है, यो सर्भर बनाउने बित्तिकै यसले आफ्नो सबै इन्फर्मेसन यसलाई सेयर गर्छ। अर्थात् यसले के सेयर गर्छ भने यसले आफ्नो डोमेन नेम धरि सेयर गर्छ। सो म यहाँ गएर यसलाई कन्फिगर भनेर यहाँनिर भिटिपी मोड मैले सर्भर बनाउने बित्तिकै यो सर्भर मोडमा गयो। अब मैले यसलाई सो
भिटिपी स्टेटस गरेर हेऱ्यो भने तपाईको यो मोड सर्भर भइसक्यो हैन। अब म यहाँ गएर चेक गर्छु। सो म यहाँ गएर सो भिटिपी स्टेटस गरेर मैले गर्ने बित्तिकै हेर्नु त मेरो भिटिपी को डोमेन नेम के आइसक्यो त सुलभ आइसक्यो। र जहिले पनि भिटिपी भनेको भिलान ट्रङ्किङ चाहिँ प्रोटोकल भनेको के हो भने यो सर्भर छ भने अब सर्भरमा जे गर्छौँ हामीले त्यो काम त्यो क्लाइन्टमा पनि हुनुपर्छ। अब यहाँ पनि त्यही आउनुपर्छ है, यहाँ पनि त्यही आउनुपर्छ। सो यहाँ गएर मैले एक्जिट गरेर सो भिटिपी स्टेटस गरेर गर्दा यहाँ चाहिँ तपाईको भिटिपी डोमेन नेम खाली छ। किन खाली छ भने मैले यसलाई के गरेको छैन भन्दा मैले यसलाई ट्रङ्किङ गरेको छैन। सो द्याट अब मैले के गर्छु यहाँनिर गएर ट्रङ्किङ गर्नु पर्यो राइट। सो अब म यहाँ गएर एक्जिट इनेबल त्यसपछि चाहिँ मैले कन्फिगरेसन इन्टरफेस फास्ट 0/2 स्विचमा यो भनेको स्विच पोर्ट मोड ट्रङ्क यसलाई यताको पोर्ट ट्रङ्किङ भइहाल्यो। अब म यता आउँछु, यता आएर यसलाई पनि मैले के गर्छु त कन्फिगर टर्मिनल इन्टरफेस फास्ट 0/1 स्विच पोर्ट मोड ट्रङ्क यसलाई पनि मैले के गरेँ त ट्रङ्किङ गरेँ। सो अब यो ट्रङ्किङ हुने बित्तिकै अब के हुन्छ यो सर्भरको इन्फर्मेसन चाहिँ यहाँसम्म पनि पुग्छ, क्लाइन्टसम्म पनि पुगेर यो यसले पनि पाउनुपर्छ जेनरली। सो त्यसको लागि अब हामीले यहाँ गएर हेरौँ है त। यहाँ गएर सो भिटिपी स्टेटस गऱ्यो भने अहिले तपाईको के भइरहेको छैन भन्दा डोमेन नेम आइरहेको छैन है। सो ट्रङ्किङ चाहिँ गरौँ है त। सो इन्टरफेस ट्रङ्क यो ट्रङ्किङ भइरहेछ। त्यसपछि यो कुन मोड छ क्लाइन्ट मोड छ। ओके यसमा जाउँ, यसमा पनि गएर एक्जिट सो भिटिपी स्टेटस यहाँ गएर तपाईले यहाँ पनि चेक गरौँ। त्यसपछि सो इन्टरफेस ट्रङ्क गर्दाखेरिमा ठिक छ त। अब यहाँ गएर चेक गरौँ, छैन भने यदि पहिला चेक गरौँ अनि भनौँ ल। यदि तपाईको यहाँ डोमेन नेम आउँदैन भने तपाईले सबभन्दा पहिला डोमेन नेम म्याच गर्न पर्छ। त्यसको लागि तपाई यहाँ आफै जाने, त्यसपछि कन्फिगर टर्मिनल गर्ने, त्यसपछि इन्टरफेस के रे भिटिपी अनि त्यसपछि डोमेन सुलभ भनेर राख्नु पर्यो। नलबाट सुलभ भयो। त्यसपछि भिटिपी पासवर्ड सिस्को राख्ने। सो पासवर्ड भयो। अब यति गरिसकेपछि बल्ल अब तपाईको सबै चिज सेयर हुन्छ। अब एउटा चिज जस्तै यो सर्भरबाट तपाईले यो क्लाइन्टमा चाहिँ तपाईको के भयो त भन्दाखेरि सुलभ भन्ने डोमेन नेम आफै आयो। तर यो क्लाइन्टमा चाहिँ किन आफै आएन भन्ने चिज चाहिँ अर्को गहिरो कुरा छ यसमा चाहिँ कन्फिगरेसन रिभिजन नम्बरको कुरा CCNP को कन्टेन्ट हो त्यो है। त्यसको लागि चाहिँ तपाईको चाहिँ अहिले म मिल्यो भने भनौँला, नत्र तपाईको सर्भरबाट यहाँ चाहिँ तपाईको कन्टेन्ट आउने, तर यहाँ भएको कन्टेन्ट यहाँ किन गएन भन्ने चिज इट्स अल अबाउट द तपाईको कन्फिगरेसन रिभिजन नम्बर र MD5 को कुराहरू छ। त्यो चिज चाहिँ अलि तपाईको भास्टमा पर्छ। अहिले तपाईले के बुझ्ने, हामीले के बुझ्नु पर्यो भने सबैको डोमेन नेम र सबैको पासवर्ड चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। यो सबै के हुनु पर्यो, ट्रङ्किङ हुनु पर्यो। तब मात्रै अब भिलानको इन्फर्मेसनहरू चाहिँ पास गर्न सकिन्छ। भन्नुको अर्थ के भने अब मैले यहाँ गएर एकछिन है त, मैले यहाँ गएर सो भिटिपी स्ट्याटस गर्छु। मेरो के छ अहिले चाहिँ ठिक छ हैन, सबै सुलभ भन्ने छ, ओके छ। त्यसपछि म यहाँ गएर चेक गर्छु। यहाँ गएर सो भिटिपी स्ट्याटस भन्छु, यहाँ पनि ओके छ। त्यसपछि म यहाँ गएर चेक गर्छु, यहाँ सो भिटिपी स्टेटस यो पनि मैले चेक गर्छु, यो पनि ठिक छ। अब यो पनि यो तपाईको यो भइहाल्यो। त्यसपछि यो भइहाल्यो। त्यसपछि सो भिटिपी स्ट्याटस अलिकति तन्काउँछ है हो। सो यो पनि सुलभ भइहाल्यो। त्यसपछि
यो पनि भइहाल्यो सो त्यसपछि ओके यो पनि भयो ल अब मैले के गर्छु भने यो स्विचमा गएर कन्फिगरेसन टर्मिनल गएर मैले 5 वटा भिल्यान बनाउँछु एउटा भिल्यान 10 बनाउँछु एउटा भिल्यान 20 बनाउँछु एउटा भिल्यान 30 बनाउँछु एउटा भिल्यान 40 बनाउँछु एउटा भिल्यान 50 बनाउँछु ल भने अब मैले यो काम गएर सो भिल्यान ब्रिफ गरेर हेरे भने तपाईको 10 20 30 40 50 छ अब यो सर्भर हो नि सर्भरमा जे बनाउनुहुन्छ क्लाइन्टहरुमा पनि त्यही बन्छ अब हामीलाई अघिको जस्तो पुरै त्यस्तो दुःख गर्न पर्दैन सो भिल्यान तपाईले ब्रिफ गरेर हेर्नुभयो भने किन गएन एउटा चीज है एकैछिन यहाँनिर यो क्लाइन्टमा मैले एउटा काम गर्नु पर्यो एक्जिट इनेबल कन्फिगर टर्मिनल VTP पासवर्ड सिस्को सायद यसले पासवर्ड नलेको भएर होला अब यति भइसकेपछि अब बल्ल हामीले यसलाई अब यहाँ गएर हामीले हेर्यौं भने पासवर्ड पनि म्याच गर्न पर्ने पासवर्ड दिएको थिएनम सो VTP सो भिल्यान ब्रिफ गरेर हेर्यौं भने अझै आएन त यहाँनिर यहाँ ठीक छ ल सो VTP स्टेटस यहाँ तपाईको सबै ठीक छ त भनेपछि यहाँ तपाईको सबै ठीक छ त भनेपछि तपाईले यहाँ सो भिल्यान ब्रिफ भन्नुभयो यहाँ ठीक छ यहाँ तपाईको मैले यहाँनिर सो भिल्यान ब्रिफ भन्दाखेरिमा आएन किन आएन भन्दाखेरिमा हामीले यो स्विचको नामहरु चेन्ज गर्नुपर्छ सो यो स्विचको नाम मैले यसलाई चाहिँ कन्फिगरेसन टर्मिनल यहाँनिर होस्ट नेम SW5 भनेर नाम चेन्ज गरिदिएँ त्यसपछि मैले यसलाई कन्फिगर टर्मिनल त्यसपछि होस्ट नेम भनेर स्विच 6 भनेर चेन्ज गरिदिएँ त्यसपछि मैले यसलाई के गरिदिएँ भन्दाखेरिमा होस्ट नेम कन्फिगर टर्मिनल भनेर होस्ट नेम भनेर स्विच 567 भनेर चेन्ज गरेँ सायद यसले गर्दाखेरि हो कि जस्तो लाग्छ अब हामी हेरौं यहाँ भइसक्यो अब यहाँ गएर मैले चाहिँ अब हुन्छ कि भने चाहिँ चेक गर्नु पर्यो सो भिल्यान ब्रिफ गरे आएन त हो आएन त किन आएन यो त तनाव पो भयो त एकछिन है त अब डोमेन नेम यही छँदैछ भर्जन यो छँदैछ यो कुन मोडमा छ सर्भर मोडमै छ यो कुन मोडमा छ क्लाइन्ट मोडमै छ VTP डोमेन एक्चुअली VTP डोमेन सुलभ 1 त्यसपछि VTP पासवर्ड सिस्को ओके अब म यहाँ जान्छु यहाँ गइसकेपछि सो VTP स्टेटस गर्दाखेरिमा यहाँ सुलभ छ अब यो हाम्रो इन्फर्मेसन किन आएन भन्ने चीजमा त्यसको लागि मैले यहाँनिर कन्फिगर टर्मिनल यसको नाम चेन्ज गरिदिन्छु VTP डोमेन सुलभ 1 त्यसपछि VTP पासवर्ड सिस्को DWR ल यति गर्ने अब मैले यहाँनिर अर्को पनि एउटा भिल्यान बनाएँ भिल्यान 60 बनाएँ भिल्यान 60 बनाएँ अब म यो चीज कहाँ पनि गएर हेर्छु भन्दा अब मेरो यहाँ बन्यो कि बनेन भनेर हेर्नु पर्यो सो यसको लागि सो भिल्यान ब्रिफ हेर्नु त उताको भिल्यान 10 पनि आयो भिल्यान 10 पनि आयो भिल्यान 20 पनि आयो भिल्यान 30 पनि आयो भिल्यान 40 पनि आयो भिल्यान 50 पनि आयो भिल्यान 60 पनि आयो त्यही चीज अब हाम्रो यहाँ पनि हेर्नु पर्यो राइट सो यहाँ हेर्दाखेरिमा सो भिल्यान ब्रिफ
अहिले हाम्रो बनेको छैन। किन छैन भने सो भिटिपी स्टेटसमा गएर हेर्ने हो भने हाम्रो डोमेन नेम सुलभ छ, तर हामीलाई के चाहियो त सुलभ 1 चाहियो नि, किनभने डोमेन नेम सेम हुनुपर्छ भनेको थियौँ। सो कन्फिगर अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरिमा यहाँनिर तपाईले भिटिपी डोमेन सुलभ 1 त्यसपछि पासवर्ड के राख्नुहुन्छ भिटिपी पासवर्ड सिस्को भनेर राख्नुहुन्छ। त्यो राखिसकेपछि अब फेरि त्यो इन्फर्मेसन पुरै यहाँ पनि जे हो उतापट्टि जे थियो त्यही सो भिल्यान ब्रिफ भनेर हान्नुभयो भने 10 आयो, 20 आयो, 40 आयो सबै। अब म अहिलेको केसमा यसलाई मैले के बनाइदिन्छु, यसलाई सर्भर बनाइदिन्छु। यसलाई पनि सर्भर बनाइ अहिले सबै तपाईँको सर्भर हो, अहिले तपाईँको सबै सर्भर हो भनेर मैले बनाइदिएँ भने यहाँ लेखेर मात्र नै भित्र पनि जानु पर्यो। भित्र गएर कन्फिगर टर्मिनल, त्यसपछि भिटिपी मोड के बनाउनु पर्यो त मलाई भिटिपी मोड सर्भर बनाइदिएँ। यो सर्भर मोडमा गइहाल्यो। सो मैले यहाँ पनि के गरिदिएँ त यहाँ पनि मैले कन्फिगर टर्मिनल यहाँ गएर भिटिपी मोड मैले सर्भर सबै सर्भर भयो। अब म के गर्छु यहाँ गएर मैले नो भिल्यान 10 भन्ने भने मैले यो स्विच 7 बाट भिल्यान 10 हटाएको के, त्यो हटाउँदाखेरि हेर्नु यहाँ अब यहाँ सो भिल्यान ब्रिफ गर्दाखेरिमा तपाईँको के भइरहेछ त भन्दाखेरिमा भिल्यान 10 त हट्यो। जस्ट यहाँबाट मात्र होइन तपाईँको यहाँबाट पनि अब हट्नु पर्यो। सो यहाँ पनि सो भिल्यान ब्रिफ गर्नुभयो भने तपाईँको भिल्यान 10 यहाँबाट नि हट्यो। सो यो भिल्यान तपाईँको यहाँबाट पनि सो भिल्यान ब्रिफ भनेर गर्नुभयो भने तपाईँको यहाँ किन हटेन सो भिल्यान ब्रिफ गरेर यहाँबाट हट्यो। त्यसपछि 5 मा सो भिल्यान ब्रिफ यहाँ चाहिँ हटेन है, त्यसको लागि सो भिटिपी स्टेटस यहाँ 11 नै छ। तपाईँको डोमेन नेम यसलाई मैले के बनाएँ एक्चुअली फेरि स्टार्टबाट गर्नु पर्यो। यो त पासवर्ड राखेर अलिकति गाह्रो भयो कि नभए एक्चुअली यहाँनिर तपाईँको टाइम अलिकति लाग्ने हो कि टाइम बढाइदिन्छ है त। सो अब यहाँ गएर मैले सो भिटिपी स्टेटस यो भइहाल्यो। सो भिल्यान ब्रिफ तपाईँको यहाँबाट पनि के भयो त हटिहाल्यो। अब फेरि मैले जस्तै मैले अब यहाँ 20, 30, 40, 50 छ हो 60 मैले हो यहाँ गएर के सेकेन्डको उसमा गएर मैले के गर्छु यहाँ गएर कन्फिगर टर्मिनल नो भिल्यान 20 नो भिल्यान 30 नो भिल्यान 40 नो भिल्यान 50 होइन नो भिल्यान 60 गरेर त्यसपछि मैले यहाँ सो भिल्यान ब्रिफ गरेर हेरेँ भने तपाईँको सबै हट्यो। मैले यसबाट हटाएको तर यो सबै सर्भर मोडमा छ भने चाहिँ यो पनि यो इन्फर्मेसन यहाँ पनि जान्छ। सो भिल्यान ब्रिफ गऱ्यो भने यहाँबाट पनि हट्यो र त्यसपछि मैले यहाँ पनि सो भिल्यान ब्रिफ गऱ्यो भने तपाईँको यहाँबाट नै हट्यो। भनेपछि सर्भर हामीले एउटा यस्तो सर्भर चाहिँ सेन्ट्रलाइज्ड बनाएर अनि अरूलाई क्लाइन्ट अथवा अरू मोडमा राखेर तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त यदि ठुलो इन्डस्ट्रीहरू छ भने त्यो ठुलो इन्डस्ट्रीमा चाहिँ तपाईँले के अरे भिल्यान क्रिएट गर्नु पर्यो अनि त्यसपछि भिल्यानलाई तपाईँले रिमुभ गर्नु पर्यो, भिल्यानलाई एडिट गर्नु पर्यो भने यसरी गर्न सकिन्छ। ल केही यहाँसम्मको केही क्वेसन सोध्नु पर्ने छ भने सोध्नु त अनि बल्ल अगाडि बढ्छु। ठिक छ यहाँसम्म बुझ्नु भएको छ कि छैन यहाँसम्म? ल अब मैले अहिलेसम्म धेरै कुरा भनेकै छैन। तपाईँको यदि सुरुमा स्टार्टिङमा भिटिपी भिल्यान ट्रङ्किङ प्रोटोकल नहुँदाखेरिमा सबै स्विचमा गएर प्रत्येकचोटि हामीले चाहिँ भिल्यान क्रिएट गर्नु पर्थ्यो हटाउनु पर्थ्यो भने यसरी हामीले भिटिपी सर्भर बनायो भने सर्भरमा जे गर्छन् त्यो सबै चिज रेप्लिकेट भएर चाहिँ अरू स्विचहरूमा पनि जान्छ भनेको थियौँ। तर त्यसको लागि यो दुईटा स्विचको बिचको लिङ्क चाहिँ तपाईँको के हुनुपर्छ त यो दुईटा स्विचको लिङ्क के अरे यो दुईटा स्विचको बिचको लिङ्क चाहिँ तपाईँको ट्रङ्किङ हुनु पर्यो अनि त्यसपछि सबै भिटिपी डोमेन नेम सेम हुनु पर्यो
त्यसपछि भिटिपी पासवर्ड पनि के हुनु पर्यो, म्याच हुनु पर्यो भनेको थिएँ। सो अब म ब्याक टु द स्लाइड। यो चिज तपाईँहरूलाई मैले भनिसकेँ र तपाईँको जेनरली सो जेनरली हामीले कुरा गर्दाखेरिमा हामीसँग 3टा मोड हुन्छ। एउटा सर्भर मोड हुन्छ, एउटा क्लाइन्ट मोड हुन्छ र अर्को के मोड हुन्छ त, अर्को ट्रान्सपारेन्ट मोड हुन्छ। सो क्लाइन्ट मोड भनेको के, सर्भर मोड भनेको के र ट्रान्सपारेन्ट मोड भनेको के, हामी वान बाई वान गर्छौँ। सबैभन्दा फर्स्टमा भिटिपी मोड सर्भर। यदि कुनै पनि स्विचलाई यो कुनै पनि स्विच तपाईँले राख्नु भएको छ भने बाई डिफल्ट यसमा भिटिपी इनेबल हुन्छ र भिटिपी बाई डिफल्ट इनेबल मात्र हुने होइन कि त्यो भिटिपी इनेबल छ भने त्यसमा त्यो के अरे अपरेटिङ मोड जुन हुन्छ नि त्यो पनि बाई डिफल्ट के हुन्छ त, सर्भर मोडमा हुन्छ धेरै जस्तो स्विचहरू। र यदि तपाईँले कुनै पनि स्विचमा भिटिपी अलरेडी इनेबल छ र तपाईँको यो सर्भर मोडमा छ भने, यो कुन मोडमा छ भने सर्भर मोडमा छ भने, सर्भर मोडमा हामीले के गर्न सक्छौँ त, भिल्यान एड गर्न सक्छौँ, भिल्यान रिमुभ गर्न सक्छौँ, भिल्यान एडिट गर्न सक्छौँ यो मोडमा है। र सर्भर मोड यसलाई हामीले रिले एजेन्ट पनि भन्छौँ। यसलाई रिले एजेन्ट किन भन्छौँ भने मानव तपाईसँग एउटा स्विच छ, यहाँ अर्को एउटा स्विच छ, यहाँनिर अर्को एउटा स्विच छ, यहाँनिर अर्को एउटा स्विच छ, यहाँनिर अर्को एउटा स्विच छ। तपाईसँग यस्तो धेरैवटा स्विच छ भने, यस्तो धेरैवटा स्विच छ, सबै सर्भर मोडमै छ। यो पनि सर्भर मोडमै छ, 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 यो सबै कनेक्टेड छन्, ट्रङ्किङ छ भने तपाईको यो भिल्यानमा केही तपाईँले चेन्ज गर्नुभएको कुरो यसले त आफूले अपडेट गर्छ। मानव यहाँ तपाईँले भिल्यान 10 बनाउनु भयो भने यसले त्यो भिल्यान 10 आफ्नोमा अपडेट गरेर बनाउँछ र त्यो इन्फर्मेसन कसलाई पनि पास गर्छ, यसलाई पास गर्छ। अनि यसले आफ्नो भिल्यान 10 बनाउँछ अनि यसलाई पास गर्छ। अघि हामीले हेरेको 3टामा तपाईँको यहाँ चेन्ज गरेको इन्फर्मेसन कसरी यो भिल्यानबाट यो भिल्यानमा पनि चेन्ज भएको थियो, हामीले हेऱ्यौँ नि त होइन। यहाँ बनाएको भिल्यान यहाँ त बन्यो, यहाँ पनि बनाएको थियो भनेको के हो भने रिले एजेन्ट हो। त्यो भनेको चाहिँ तपाईँको सर्भर मोडमा छ भने यो चिज यहाँ पनि आउँछ, यसले अपडेट गर्छ, त्यो इन्फर्मेसन यता नि पठाउँछ, अपडेट गर्छ, त्यही इन्फर्मेसन यता नि आउँछ, अपडेट गर्छ, त्यसरी काम गर्छ। त्यसपछि एकछिन हल्ला नगर। त्यसपछि हामीले यो सर्भर मोड भिटिपी को मोड सर्भर बनाउने भनेको चाहिँ नर्मल रेन्ज भिल्यानमा मात्रै हो, एक्सटेन्डेड भिल्यानमा हामीले सक्दैनौँ। र जति पनि हामीले यो चाहिँ भिटिपी को कामहरू गर्छौँ त्यो सबै तपाईँको चाहिँ फ्ल्यास मेमोरीमा भिल्यान.dat भन्ने फाइलमा गएर चाहिँ बसेको हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो एउटा इक्जाम्पल दियो, जस्तै तपाईँसँग यु हेभ अ स्विच 1 which is in server mode, you have a switch 2 which is in server mode, and you have a switch 3 also in a server mode। यस्तो छ भने तपाईँले यदि यो भिल्यानमा यदि यो स्विचमा तपाईँले भिल्यान 10 बनाउनु भएको छ भने यो स्विच 2 मा पनि भिल्यान 10 बन्छ, यो स्विच 2 मा पनि, स्विच 3 मा पनि भिल्यान बन्छ। र यदि तपाईँले यो स्विच 3 मा गएर अब चाहिँ नो भिल्यान 10 भनेर भिल्यान डिलिट गरिदिनु भने अटोमेटिकली यहाँबाट पनि डिलिट हुन्छ, यहाँबाट पनि डिलिट हुन्छ। त्यो चिज मैले तपाईँलाई देखाइसकेँ। सो दोस्रो मोड हुन्छ क्लाइन्ट मोड। यदि तपाईँले कुनै पनि स्विचलाई क्लाइन्ट मोड बनाउनु भएको छ भने तपाईँले त्यहाँ के गर्न सक्नुहुन्न, भिल्यान एड गर्न सक्नुहुन्न, भिल्यान रिमुभ गर्न सक्नुहुन्न, भिल्यान एडिट गर्न के पनि गर्न सक्नुहुन्न। क्लाइन्ट मोडबाट भिल्यान बन्दैन। जहिले पनि भिल्यान बन्ने भनेको कुन मोडबाट हो त भन्दा सर्भर मोडबाट र अर्को ट्रान्सपारेन्ट मोडबाट। तपाईँको क्लाइन्ट मोडमा त सर्भरमा जे चेन्ज गर्छ भिल्यान सम्बन्धी जानकारीहरू त्यो सबै तपाईँको क्लाइन्टमा पनि हुने हो। इट क्यान रिसिभ भिल्यान इन्फर्मेसन फ्रम कुन मोड भन्दाखेरि सर्भर मोड स्विच। कहाँबाट आउँछ त भन्दा सर्भर मोड स्विचबाट आउँछ। र क्लाइन्ट पनि के हो त एज अ रिले एजेन्ट। यदि तपाईँको एउटा स्विच छ, अर्को स्विच छ, अर्को स्विच छ, अर्को स्विच छ, अर्को स्विच छ भने यस्तो स्विच छ, सबै तपाईँको क्लाइन्ट मोड क्लाइन्ट मोड क्लाइन्ट मोड क्लाइन्ट मोड क्लाइन्ट मोड छ भने क्लाइन्ट मोड छ। अब यहाँ एउटा सर्भर छ भने के गर्छ, यो सर्भरमा भिल्यान 10 बनायो भने यो 10 आफूले अपडेट गर्छ, त्यो इन्फर्मेसन यो क्लाइन्टलाई दिन्छ, आफू 10 बन्छ, दिन्छ, अपडेट गर्छ, यता पास गर्छ, अपडेट गर्छ, यता पास गर्छ भनेको एज अ रिले एजेन्टको रूपमा काम गर्छ। र भिटिपी मोड क्लाइन्ट पनि नर्मल रेन्ज भिल्यानमा मात्रै काम गर्छ, एक्सटेन्डेडमा गर्दैन। यो चिज पनि त्यही भिल्यान.dat फाइलमा हुन्छ। अब एउटा चिज हेर्नुहोस् है त,
जस्तै मसँग यहाँ स्विच 1 भनेर मैले एउटा सर्भर बनाएँ, जस्तै मसँग यो स्विच 2 भनेको मेरो क्लाइन्ट भयो, र जस्तै मेरो स्विच 3 भनेको नि क्लाइन्ट भयो। मैले यो स्विच 2 मा मैले के गरेको छु त भन्दा यो 10 भन्ने भिल्यानमा भिल्यान 10 मा मैले चाहिँ सर्भर जोइन गरेको छु। यहाँ रियल सर्भर, त्यो चाहिँ स्विचको सर्भर हैन, रियल सर्भर। यहाँ भिल्यान 10 मा मैले सर्भर युज गरेको छु। कोही युजर चाहिँ यो आईएसपी को थ्रुबाट मेरो स्विचसँग एक्सेस गरेर यो भिल्यानको इन्फर्मेसन 10 बाट झिकिरहेको थियो हो, नर्मली झिकिरहेको थियो। अब त्यसको लागि सर्भरले के गर्यो, भिल्यान 10 बनायो। त्यो भिल्यान 10 यो स्विचमा यो क्लाइन्ट मोडमा यो 10 यहाँ आफै बस्यो। त्यो 10 भित्र हामीले रियल सर्भर राखेका थियौँ। त्यो सर्भरलाई चाहिँ यो आईएसपी ले, कुनै एउटा आईएसपी ले चाहिँ युजरले यो आईएसपी को थ्रुबाट त्यो स्विचमा पुगेर भिल्यान 10 बाट भिल्यान 10 को थ्रु यो सर्भरलाई के गरिरहेको थियो, एक्सेस गरिरहेको थियो। अब एउटा ह्याकर आयो के, एउटा ह्याकर एउटा स्विच बोकेर आयो। सुन्नुहोस् है, एउटा ह्याकर के गर्यो त भन्दा स्विच बोकेर आयो र स्विचमा उसले आफ्नो मोड के राख्यो त भन्दा सर्भर मोड राख्यो। र सर्भर मोड राख्ने बित्तिकै के हुन्छ, यो सर्भर मोड हुने बित्तिकै अब यसलाई यसको डोमेन नेम पनि थाहा थियो, पासवर्ड पनि थाहा थियो। उसले आफ्नो डोमेन नेम पनि हाल्यो, त्यसपछि पासवर्ड पनि राखेर हो। अब त्यति गरिसकेपछि उसले यहाँ आएर नो भिल्यान 10 भनिदियो। नो भिल्यान 10 भन्ने बित्तिकै यहाँबाट पनि 10 गयो, यहाँबाट पनि भिल्यान 10 गयो, यहाँबाट पनि भिल्यान 10 गयो। अब यो भिल्यान 10 मा थियो सर्भर, यो सर्भरै तपाईको के भयो, डाउन भयो भएन, किनभने भिल्यान 10 नै हट्यो। भिल्यान 10 हटेपछि यो युजरले आईएसपी को थ्रुबाट स्विचसम्म त आयो, तर भिल्यान 10 बाट भिल्यान 10 मा जोडिएको थियो यो सर्भर, एक्सेस गर्न पाएन। भनेपछि यसरी तपाईको ह्याकरहरूले डिफ्रेन्ट वेबाट चाहिँ तपाईलाई के गर्न सक्छ त, प्रब्लम दिन सक्छ। त्यस्तो प्रब्लम नहोस् भनेर अर्को एउटा मोड थपिएको छ। त्यो मोडलाई हामी के भन्छौँ त, ट्रान्सपारेन्ट मोड भन्छौँ। ट्रान्सपारेन्ट मोडले के गर्छ भन्दा, ट्रान्सपारेन्ट मोडमा भिल्यान एड गर्न नि मिल्छ, भिल्यान रिमुभ गर्न नि मिल्छ, भिल्यान एडिट गर्न नि मिल्छ। सुन्नुहोस् है, सुन्नुहोस्, यसले के भन्छ, मसँग एउटा स्विच छ। यो स्विच मेरो के त भन्दाखेरि ट्रान्सपारेन्ट मोडको स्विच हो। बुझ्नुहोस् है कुरा। मसँग अर्को एउटा स्विच छ, यो मेरो के हो त भन्दा सर्भर मोडको स्विच हो। मसँग अर्को स्विच छ, यो मेरो के हो त क्लाइन्ट मोडमा छ। यो स्विच मेरो सर्भर मोडमा छ, यो स्विच मेरो ट्रान्सपारेन्ट मोडमा छ, र यो स्विच मेरो के छ त क्लाइन्ट मोडमा छ। ट्रान्सपारेन्ट मोडमा के गर्न पाइन्छ अरे त, ट्रान्सपारेन्ट मोडमा भिल्यान एड गर्न नि पाइन्छ अरे, भिल्यान रिमुभ गर्न नि पाइन्छ, भिल्यान एडिट गर्न नि पाइन्छ। सेम स्विचमा जस्तै स्विचमा पनि पाइन्थ्यो, तर क्लाइन्टमा पाइँदैन। अनि यो इट इज अल्सो डिफल्ट मोड इन सम प्लेटफर्म। कतिपय स्विचमा सुरुमा तपाईको बाई डिफल्ट हेर्दाखेरिमा चाहिँ डिफल्ट मोड के देखिन्छ भन्दाखेरि ट्रान्सपारेन्ट मोड देखिन्छ। र यो तपाईको ट्रान्सपारेन्ट मोडले एक्सटेन्डेड रेन्जको भिल्यानलाई पनि सपोर्ट गर्छ। भनेको 1005 भन्दा माथिको भिल्यानहरू बनाउनु भयो भने पनि सपोर्ट गर्छ भनेको। 4096 सम्म 94 सम्म भनौँ न, त्यो सबै क्रिएट गर्न मिल्छ ट्रान्सपारेन्टमा। नर्मल रेन्जको पनि हुन्छ भन्छ। अब यहाँ सुन्नुहोस् है, अर्कै ट्रान्सपारेन्ट स्विचलाई के भन्छ अरे भन्दा स्ट्यान्ड अलोन स्विच भन्छ। किन स्ट्यान्ड अलोन स्विच भन्छ भने तपाईको ट्रान्सपारेन्ट मोडभित्र भिल्यान एड गर्न नि पाउनुहुन्छ, रिमुभ गर्न नि पाउनुहुन्छ, एडिट गर्न नि पाउनुहुन्छ। तर ट्रान्सपारेन्ट मोडमा भएको स्विचले कहिले पनि भिटिपी अपडेट मेसेज जेनेरेट गर्नै सक्दैन। भिटिपी अपडेट मेसेज जेनेरेट गर्नै सक्दैन भनेको के हो त भन्दाखेरिमा यो ट्रान्सपारेन्ट मोडभित्र बनेका, यसले आफूले बनाएका भिल्यानहरू, यसले आफूले हटाएका भिल्यानहरू कहिले पनि यो स्विचसम्म, यो सर्भरसम्म अथवा यो क्लाइन्टसम्म पुग्नै सक्दैन। किन? यसले भिटिपी को अपडेट मेसेज जेनेरेटै गर्दैन। भनेपछि यहाँभित्र जे काम गर्नुहुन्छ भिल्यान सम्बन्धी त्यो त्यही भित्र मात्रै चाहिँ हुन्छ। त्यो तपाईको भिटिपी मेसेजको थ्रुबाट अरूलाई चाहिँ जाने, जस्तै सर्भरमा गरेको सबै काम तपाईको क्लाइन्टलाई जान्छ नि भने जस्तै ट्रान्सपारेन्टमा पनि सबै काम गर्न मिल्छ, तर ट्रान्सपारेन्टमा गरेको काम कसैलाई पनि सेयर हुँदैन भन्ने कुरो बुझ्नु पर्यो। तर पनि यो ट्रान्सपारेन्ट मोडमा भएको स्विच भनेको एउटा रिले एजेन्ट हो। यदि स्विचले यहाँ भिल्यान 10 बनायो भने के गर्छ थाहा छ? यो भिल्यान 10 भनेको यो भिटिपी अपडेट्स हो। यो भिटिपी अपडेट्स हो। यो चिज के गर्छ, यसले पास गर्छ। ट्रान्सपारेन्ट मोडले यसलाई के गर्छ, रिसिभ गर्छ, तर
यसलाई अपडेट गर्दैन, यसलाई यो सर्भरले गरेको चिजहरू केही पनि आफूले चाहिँ राख्दैन। उसले के गर्छ त, उसले सर्लक्क जे आएको छ त्यसलाई चाहिँ उसले फरवार्ड गरेर क्लाइन्टबाट पुऱ्याइदिन्छ। त्यसरी बुझ्नु पर्यो। सो सर्भरले के गर्छ त भन्दाखेरि यो तपाईँको यो 10 जुन छ नि, यो 10 भन्ने भिल्यान बनेको त्यो ट्रान्सप्यारेन्ट मोडले चाहिँ के गर्छ, रिसिभ गर्छ तर आफूले के गर्दैन त, अपडेट गर्दैन। इट क्यान रिसिभ भिल्यान अपडेट एन्ड रिले द्याट अपडेट टु द नेक्स्ट स्विच विदाउट अपडेटिङ इटसेल्फ भनेको यसले आफूले चाहिँ के गर्दैन त, अपडेट गर्दैन। सो एउटा यसको म यहाँ तपाईँहरूलाई गरेर देखाउँछु हेर्छु है। सो म यहाँ प्याकेट ट्रेसरमा गएँ, यसलाई मैले अब यो मोडलाई म के गर्छु त, यो मोडलाई म हेर्नुहोस् है ट्रान्सप्यारेन्ट मोड बनाउँछु ल। अनि यो मोडलाई केमा राख्छु त, अघि हामीले भनेको जस्तै यसलाई म क्लाइन्ट मोडमा राख्छु ल। अब मैले यसलाई यहाँ गएर यहाँ स्विचभित्र गएर इनेबल गरेर कन्फिगरेसन टर्मिनल गरेर यहाँ के गर्नु पर्यो, भिटिपी मोड ट्रान्सप्यारेन्ट भन्छु हो। यो ट्रान्सप्यारेन्ट मोडमा गयो। त्यसपछि मैले यसलाई इनेबल गरेर कन्फिगरेसन टर्मिनल गरेर भिटिपी मोड क्लाइन्ट भन्छु हो ल। अब हेर्नुहोस् है, म ट्रान्सप्यारेन्ट मोडमा गएर मैले के गर्छु त भन्दाखेरिमा मैले यहाँ गएर भिल्यान 200, भिल्यान 300, भिल्यान 400, भिल्यान 500 मैले यतिवटा भिल्यान बनाएँ। तर ट्रान्सप्यारेन्ट मोडमा बनाएको भिल्यान मैले यहाँ गएर मैले सो भिल्यान ब्रिफ गरेर हेरेँ भने हेर नि त यहाँ पनि बन्नै सकेन। सर्भरमा गएर मैले हेर्छु, सर्भरमा पनि सो भिल्यान ब्रिफ गरेर हेर्छु, यहाँ पनि छैन। भन्नुको अर्थ के हो भने यसले आफूले भिल्यान त बनाउँछ, यसले बनाएका चिजहरू, यसले गरेका चिजहरू यही भित्र मात्रै सीमित हुन्छ, यता पनि सेयर हुँदैन, यता पनि सेयर हुँदैन। अब मैले सर्भरमा गएर के गर्छु भने मैले सर्भरमा गएर इनेबल गरेर कन्फिगर गरेर मैले के गर्छु, यहाँ भिल्यान 150, भिल्यान 250, भिल्यान 350, भिल्यान 450 मैले यो चारवटा 460 भिल्यान यति बनाएँ। सो मैले सो भिल्यान ब्रिफ गरेर हेरेँ भने 150, 250, 350, 460 छ। यसले चाहिँ यो ट्रान्सप्यारेन्ट मोडभित्र कहिले सेयर गर्दैन। भन्नुको अर्थ के भने यसले कुनै पनि भिटिपी अपडेट मेसेज जेनेरेट गर्नै सक्दैन भने सर्भरले चाहिँ गर्न सक्छ। सो सर्भरले त्यो भिटिपी अपडेट मेसेज कसलाई दिन्छ त, ट्रान्सप्यारेन्ट मोडलाई दिन्छ। ट्रान्सप्यारेन्ट मोडले के गर्छ हेर्नुहोस्, यहाँ हेर्नु है, सो भिल्यान ब्रिफ उसले आफूले अपडेट गर्दैन, आफूले अपडेट गर्दैन, तर त्यो मेसेज उसले कसलाई पठाइदिन्छ भन्दा क्लाइन्टलाई पठाइदिन्छ। सो क्लाइन्टले चाहिँ के गर्छ त भन्दा क्लाइन्टले चाहिँ सो भिल्यान ब्रिफ क्लाइन्टले चाहिँ त्यो लिन्छ। हेर्नुहोस् है त, क्लाइन्टले चाहिँ 150, 250, 350, 460 भनेको के भने सर्भरमा जे काम भयो त्यो काम भइसकेपछि यसले एउटा चाहिँ भिटिपी मेसेज जेनेरेट गर्छ र त्यो ट्रान्सप्यारेन्टलाई नि पठाउँछ, क्लाइन्टलाई नि पठाउँछ। तर ट्रान्सप्यारेन्टले के गर्छ, ट्रान्सप्यारेन्टले त्यो भिटिपी अपडेट मेसेजलाई रिले मात्रै गरिदिन्छ, उसले त्यो मेसेजलाई हेरेर खोलेर त्यसलाई आफू अपडेट हुने काम गर्दैन, पहिलो चिज। सो ट्रान्सप्यारेन्टले के गर्छ, ट्रान्सप्यारेन्टले लोकल्ली आफैले भिल्यानहरू क्रिएट गर्छ, एडिट गर्छ, तर त्यो चिज उसले भिटिपी मेसेजै जेनेरेट गर्न नसक्ने भइसकेपछि त्यो मेसेज न क्लाइन्टमा जान्छ न तपाईँको सर्भरमा जान्छ। भने क्लाइन्टमा चाहिँ तपाईँको यसले न भिल्यान बनाउन जानेछ, न भिल्यान एडिट गर्छ, न रिमुभ गर्छ। सर्भरले जे गर्छ त्यो चिज मात्रै के हुन्छ त, क्लाइन्टमा गर्छ। सो अब अघि हामीले भनेको केस अब के गर्ने त भन्दा यो स्विच टुलाई ट्रान्सप्यारेन्ट मोड बनाउने, अनि ट्रान्सप्यारेन्ट मोड बनाएर यसलाई हामीले भिल्यान 10 मा यसैको ट्रान्सप्यारेन्ट मोडबाटै बनाएको भिल्यान 10 मा राखिदिसकेपछि कुनै एउटा ह्याकर आएर यसले नो भिल्यान 10 गरेर सर्भर मोडमा नो भिल्यान 10 गरेर यो ट्रान्सप्यारेन्ट मोडको हट्छ त हट्दैन, किनभने यसले जेनेरेट गरेको मेसेजले यहाँभित्र भएको हट्छ। तर यसले के गर्छ, यसले त्यो रिसिभ गर्छ, तर आफूलाई अपडेट नगरिकन उसले डाइरेक्ट कसलाई रिले गरिदिन्छ, सर्भरलाई रिले गर्छ। सर्भरमा छ भने पनि हट्छ, तर यो भिल्यान 10 ट्रान्सप्यारेन्टमा भएको भिल्यान 10 हट्दैन भनेपछि यस्तो अवस्थामा कुनै पनि ह्याकरले चाहिँ आफू सर्भर मोडमा बसेर पनि सिस्टमलाई कम्प्रोमाइज गर्न नसक्ने भयो। सो दिस इज अल अबाउट द सर्भर मोड, ट्रान्सप्यारेन्ट मोड, क्लाइन्ट मोड। बुझिन्छ केटा हो यति? ठिक छ यहाँसम्म कुरा? बुझिन्छ सर, बुझिन्छ। अब हामी नेक्स्टमा जाउँ। सो अब अर्को एउटा चिज छ हाम्रो कन्फिगरेसन नम्बर भन्छ।
यो कन्फिगरेसन नम्बर भनेको चाहिँ तपाईको 32 बिटको भ्यालु हो। 32 बिटको भ्यालु हो। यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौं त भन्दाखेरिमा डेसिमलले रिप्रेजेन्ट गर्छौं। र यदि तपाईले कुनै पनि स्विचमा गएर भनेको भिल्यान सर्भर मोडमा गएर तपाईले अथवा तपाईले कुनै पनि स्विचमा गएर जति चोटी तपाईले भिल्यानको इन्फर्मेसन्सहरु चेन्ज गर्नुहुन्छ त्यति नै तपाईको सीआर मोड के हुन्छ त चेन्ज हुँदै जान्छ। अब यो चीज म तपाईलाई गरेर देखाउँछु यहाँनिर। जस्तै फर एक्जाम्पल मैले एउटा नयाँ स्विच यहाँ हेर बाइ डिफल्ट सुरुमा किनेर ल्याएको स्विच हेरौँ त्यहाँ। सुरुमा किनेर ल्याएको स्विचमा मैले यहाँ आएर चाहिँ मैले यहाँनिर इनेबल गरेर सो भिटिपी स्टेटस गरेर हेरे भने तपाईको बाइ डिफल्ट स्टार्टिङमा कन्फिगरेसन रिभिजन नम्बर कति हुन्छ 0 हुन्छ। अब हेर्नुस् है यहाँ मैले कन्फिगर टर्मिनलमा गएर मैले भिल्यान 10 भनेर बनाइदिए हो। भिल्यान 10 बनाएर एक्जिट गरे, मैले चेन्ज गरे नि त, एक्जिट गरे सो भिल्यान ब्रिफ भने सरी सो भिटिपी स्टेटस भने अब तपाईको कन्फिगरेसन रिभिजन नम्बर कति भयो त 1 भयो। फेरि तपाईले चाहिँ भिल्यान कन्फिगर भिल्यान 20 भिल्यान 30 भनेर चेन्ज गर्नुभयो। फेरि अब तपाईले सो भिटिपी स्टेटस गरेर हेर्नु भनेको जति चोटी तपाईले भिल्यान डाटाबेस चेन्ज गर्नुहुन्छ त्यति नै तपाईको कन्फिगरेसन नम्बर चाहिँ चेन्ज हुन्छ भनेको। अब हाम्रो सर्भरमा कति चोटी चेन्ज गरिसकियो होला हैन। सो यहाँ सो भिटिपी स्टेटस गरेर हेरौँ तपाईको कन्फिगरेसन रिभिजन नम्बर 11। अब त्यही मेसेज यो क्लाइन्टलाई पनि त सरेछ नि त हैन। त्यही भएर यसको पनि त्यही नै देखाउँछ। सो भिटिपी स्टेटस गर्दा यसको पनि कन्फिगरेसन रिभिजन नम्बर कति देखाउँछ त 11। किनभने यसले आफ्नो डेटाबेस त चेन्ज गर्न सक्दैन। सर्भरले जे चेन्ज गर्छ त्यही चेन्ज हुँदै जाने हो। र अब ट्रान्सपारेन्टको हेर्ने हो भने चाहिँ ट्रान्सपारेन्टको केसमा चाहिँ अलि फरक हुन्छ। किनभने सो भिटिपी स्टेटस यसमा चाहिँ जहिले पनि ट्रान्सपारेन्ट मोडमा कन्फिगरेसन रिभिजन नम्बर 0, किनभने यसले भिटिपी अपडेट मेसेज जेनेरेटै गर्दैन, लोकल्ली गर्ने भएको कारणले गर्दाखेरिमा कतिचोटि चाहिँ त्यो चेन्ज भयो भनेर त्यो इन्फर्मेसन राख्नु जरुरी नै छैन। त्यही भएर यसको कन्फिगरेसन रिभिजन नम्बर ट्रान्सपारेन्टको चाहिँ बाइ डिफल्ट सधैँ कति हुन्छ त 0 हुन्छ। अब यहाँनिर यो कन्फिगरेसन रिभिजन नम्बर भनेको यस्तो कडा चिज हो। यहाँ सुन्नुस् है त, एउटा स्विच आयो है, एउटा स्विच आयो। यो स्विच यो सर्भरले के डोमेन नेम राखेको थियो सबै थाहा थियो यसलाई, पासवर्ड के राखेको थियो सबै थाहा थियो यसले के गर्यो त भन्दाखेरि यसले यो खतरा भयो हेर्नुस् है। यो अब यसले के गर्यो कन्फिगर मोडमा गएर अब सर्भर बन्न अब मानव कुनै पनि नेटवर्कमा सर्भर बन्न पाउँदैन, कुनै पनि स्विच यतिकै सर्भर बन्न पाउँदैन। सर्भर एउटा मात्रै छ भने पनि ल त्यो कन्डिसनमा यो भिटिपी मोड यो चाहिँ केमा छ त, यो भिटिपी मोड अहिलेलाई क्लाइन्ट नबनाऊँ, पहिला सर्भरै यो छुट्टै नजोडिँदा त सर्भर बन्न त पाएँ नि त। सो भिटिपी स्टेटस। सो अहिलेको केसमा यो सर्भर मोडमै छ हेर्नुहोस् है। कन्फिगरेसन रिभिजन नम्बर 3 छ। म के गर्छु भिल्यान 60 भन्छु, फेरि एक्जिट गरेँ भिल्यान 60 भन्छु, सरी भिल्यान 70 भन्छु, नो भिल्यान 70 भन्छु। त्यसपछि फेरि डुसो भिटिपी 6 भइसक्यो है। त्यसपछि मैले के गर्छु भिल्यान 100 भन्छु, भिल्यान 200 300 भन्छु, भिल्यान 200 भन्छु, नो भिल्यान 100 भन्छु, नो भिल्यान 200, नो भिल्यान 200 भन्छु, भिल्यान 5 भन्छु, भिल्यान 6 भन्छु, भिल्यान 6 भन्छु। अब मैले यसलाई गरेर फेरि सो भिटिपी स्टेटस कति भयो 13 भयो है, 13 भयो। ल अब यहाँनिर कति छ हेरौँ त, यहाँनिर सो भिटिपी स्टेटस यसको कन्फिगरेसन रिभिजन नम्बर कति छ 11 छ। अब एउटा स्विच आयो, यो स्विच के छ त भन्दा यो स्विच क्लाइन्ट मोडमा छ। फर एक्जाम्पल यो चाहिँ क्लाइन्ट मोडमा छ, भिटिपी डोमेन क्लाइन्ट
क्लाइन्टमा गयो। अब यसलाई मैले एक्जिट गरेर सो भिटिपी स्टेटस, एउटा ह्याकर आयो कि ह्याकर आयो। ओहो यो त के भयो कन्फिगरेसन नम्बर त एकछिन है त अब यहाँ फेरि बनाउन मिल्छ मिल्दैन कन्फिगरेसन VLAN 10 एक्जिट स्विच 8 है। स्विच 8 भनेको यो मैले अघिदेखि कुनलाई बनाएको छु स्विच 8 एकैछिन है त सो भिटिपी डोमेन क्लाइन्ट चेन्जिङ भिडियो डोमेन नेम फ्रम डोमेन नेम पो चेन्ज भएर मरेछ त। सो भिटिपी मोड क्लाइन्ट यो बनाउनु पर्ने अघि झुकेर चाहिँ VLAN 10 अब क्रिएट गरेर ल। अब फेरि अघि यहाँ मिस्टेक भयो क्या अघि यहाँ मैले भिटिपी क्लाइन्ट मोडमा लानु पर्ने नेम चाहिँ बनाएको छु। सो मैले यहाँ के गर्छु सो भिटिपी स्टेटस अहिले के छ त तपाईँको डोमेन नेम क्लाइन्ट छ। सबभन्दा पहिला मैले के गर्नु पर्यो त कन्फिगरेसनमा गएर भिटिपी डोमेन नेम के गर्नु पर्यो भिटिपी डोमेन नेम सुलभ भन्नु पर्यो हो सुलभ भन्नु पर्यो सरी सुलभ 1 हो क्या अझ है सुलभ 1 भन्नु पर्यो। हाम्रो के छ यो एकचोटि हेरौँ है सुलभ 1 छ। त्यसपछि यसलाई मैले भिटिपी पासवर्ड पनि दिनु पर्यो। भिटिपी पासवर्ड सिस्को दिएँ। अब भिटिपी मोड सर्भरमै राख्नु पर्यो नत्र कन्फिगरेसन रिभिजन नम्बर बनाउन मिल्दैन। अब मैले VLAN 2 VLAN 3 VLAN 4 44 VLAN 5 VLAN 56 VLAN 78 VLAN 5 VLAN 6 VLAN 9 VLAN 100 VLAN 101 VLAN 102 यस्तो गरेँ। सो भिटिपी स्टेटस कति 9 भयो कन्फिगरेसन रिभिजन अझै गर्नु पर्यो। VLAN 45 VLAN 46 VLAN 47 VLAN 48 VLAN 49 VLAN 42 त्यसपछि डु सो भिटिपी स्टेटस ल। अब यो कन्फिगरेसन रिभिजन नम्बर कति भयो 15 भयो। अब अहिले यसको कन्फिगरेसन रिभिजन नम्बर कति छ त 11 छ। अब यसमा मैले सो VLAN ब्रिफ छ हो यहाँ तपाईँको एउटा VLAN 150 छ नि। अब एउटा ह्याकर आएर यसले के गर्यो त भन्दा यसले नो VLAN 150 गरिदियो के नो VLAN 150 गरिदियो है नो VLAN 150 गरिदियो। अब यो चाहिँ के भयो त भन्दा यो अब यति गरेर ऊ चाहिँ भिटिपी मोड केमा चेन्ज भयो त क्लाइन्ट मोडमा चेन्ज भयो ल। अब यो तपाईँको स्विच सबै कन्फिगरेसन गरेको तपाईँको स्विच अब आएर कहाँ जोडियो त भन्दाखेरिमा मैले यहाँ 150 हटाएको छु है 150 नो VLAN 150 गरेको यो स्विच आएर कहाँ जोडियो भन्दा तपाईँको यहाँ आएर जोडियो। अब यो जोडिसकेपछि अब हामीले यहाँ चेक गरौँ त यहाँ हामीले सो VLAN ब्रिफ भनेर चेक गऱ्यौँ भने सो VLAN ब्रिफ भनेर चेक गऱ्यौँ भने अझै टाइम लाग्दैछ। सो अलिकति टाइम बढाउँ। एक्जिट इनेबल सो VLAN ब्रिफ यहाँ त ठिकै छ। त्यो इन्फर्मेसन यहाँसम्म जानु पर्यो। क्लाइन्ट मोडमा छ रिभिजन नम्बर कति छ यसको रिभिजन नम्बर हेरौँ है त सो भिटिपी स्टेटस रिभिजन नम्बर 15 छ भनेपछि यो त चेन्ज हुनुपर्छ। यसमा गरेको काम यहाँ पनि चेन्ज हुनुपर्छ। सो भिटिपी स्टेटस सो भिटिपी
स्टेटस 11 छ त किन यसले सेयर गरेन एकैछिन है हामीले त्यो ट्रङ्किङ गरेन ओ होला नि गुड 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 ट्रङ्किङ गरे अब ट्रङ्किङ गरौँ है त ल अब ट्रङ्किङ गर्नको लागि कन्फिगरेसन पहिला यताको ट्रङ्किङ गरौँ है पहिला यताको जुन गरे नै हुन्छ हुनु त 30 सेकेन्ड पुरिहाल्छ के अरे सो अब मैले यहाँनिर कन्फिगरेसन टर्मिनल इन्टरफेस फास्ट 0/1 भनेर स्विच पोर्ट मोड ट्रङ्क यो गरिदिएँ त्यसपछि यता पनि आएर इन्टरफेस त्यसपछि फास्ट 0/2 स्विच पोर्ट मोड ट्रङ्क गरिदिएँ सो अब यति गरिसकेपछि मैले यहाँनिर ल अब म यहाँ आएर हेर्छु म यहाँ आएर सो भिल्यान ब्रिफ गर्छु सो भिल्यान ब्रिफ गर्दाखेरि हेर त तिम्रो सबै उता बनाएको सबै भिल्यान पनि एड छ 150 भन्ने भिल्यान हट्यो कि हटेन यहाँबाट हट्यो मैले भन्न खोजेको कुरा के हो भने यदि कुनै एउटा तपाईँको ह्याकर अथवा चाहिँ कोही कम्प्रोमाइज गर्ने चाहिँ मान्छे एउटा स्विच पुरानो रिभिजन नम्बर चाहिँ धेरै भएको स्विच बोकेर आयो र त्यो स्विच बोकेर आएर उसले त्यहाँ चाहिँ भिल्यानहरू यसमा भएका भिल्यानहरू हटाइदिएर अरू भिल्यानहरू थपेर यहाँ स्विचमा जोडिदियो भने पनि तपाईँको स्विच क्लाइन्ट मोडमा छ यो क्लाइन्ट मोडमा भए पनि यदि तपाईँको स्विच क्लाइन्ट मोडमा भए पनि यो स्विचमा रिभिजन नम्बर धेरै छ भने त्यस्तो अवस्थामा जुन स्विचको रिभिजन नम्बर सबसे धेरै हुन्छ त्यो रिभिजन नम्बर धेरै भएको इन्फर्मेसन्स अरू सबैले के गर्छ त ट्रान्सप्यारेन्टले बाहेक अरू सबैले चाहिँ बाँडेर लिन्छन् अर्थात् सबैले सेयर गरेर लिन्छन् सो रिभिजन नम्बरको इम्पोर्टेन्स बुझ्नुभयो तपाईँहरूले रिभिजन नम्बर भनेको चाहिँ स्विचमा केही चेन्जेस हुने बित्तिकै एकले इन्क्रिमेन्ट हुने हो र यदि तपाईँको जुन स्विचको सबैभन्दा धेरै रिभिजन नम्बर छ त्यो रिभिजन नम्बर धेरै भएको स्विच आइदर क्लाइन्ट मोडमा भए पनि सर्भर मोडमा भए पनि त्यसकै भिटिपी अपडेट म्यासेज स्टार्टिङमा अब लिन्छ त्यसपछि अब यो क्लाइन्ट मोडमा भयो यो सबै नेटवर्कमा जोडिसकेपछि अब यसमा त कुनै भिल्यान क्रिएट गर्नै सकिन्न अब त यहाँनिर चाहिँ भिल्यान 6 भनेर बनाउनै सकिन्न अब यो क्लाइन्ट मोडमै बसिसक्यो तपाईँको अब सबै काम फेरि यहीँबाट गर्ने हो तर स्टार्टिङमा रिभिजन नम्बर धेरै बनेर आयो भने त्यो बेलामा चाहिँ क्लाइन्ट र सर्भर मोड दुवैमा त्यो सेयर हुन्छ ट्रान्सप्यारेन्टमा चाहिँ हुँदैन किन ट्रान्सप्यारेन्ट मोड भनेको अलवेज के हो त तपाईँको रिभिजन नम्बर 0 हो सो बुझिन्छ अब यो कन्सेप्ट पनि बुझ्यो सिआर नम्बरको सर बुझिन्छ सर ल अब नेक्स्टमा आयो टाइप्स अफ भिटिपी म्यासेज टाइप्स अफ भिटिपी म्यासेजमा वी हेभ 3 काइन्ड्स अफ एडभर्टिजमेन्ट द फर्स्ट वान इज द समरी एडभर्टिजमेन्ट हामीसँग हुन्छ एउटा समरी एडभर्टिजमेन्ट हुन्छ अर्को हुन्छ सबसेट एडभर्टिजमेन्ट हुन्छ र अर्को हुन्छ हामीसँग सबसेट रिक्वेस्ट भिटिपीको म्यासेजहरू भनेको 3टा टाइपको हुन्छ एउटा सबसेट एडभर्टिजमेन्ट एउटा समरी एडभर्टिजमेन्ट एउटा सबसेट एडभर्टिजमेन्ट एउटा सबसेट रिक्वेस्ट हामीले यो जबै पढेको कन्टेन्ट नट ओन्ली फर सिसिएनए को भन्दा पनि माथि सिसिएनपी को कन्टेन्टहरू हामी पढिरहेछौँ है सो त्यही भएर नलेज तपाईँले थोरै लस गर्नुभयो भने सिसिएनएसम्म आइपुगिहाल्नुहुन्छ नि सो अब यो केसमा 3टा हो यो जोइन भन्ने पनि एउटा म्यासेज हुन्छ यो म्यासेज चाहिँ भिटिपी प्रनिङको लागि हो म अहिले तपाईँलाई भनौँला एक्सप्लेन गरौँला हाम्रो आजको लास्ट टपिक भनेको भिटिपी प्रनिङ हुन्छ सो समरी एडभर्टिजमेन्ट सबसेट एडभर्टिजमेन्ट र सबसेट रिक्वेस्टको बारेमा म तपाईँलाई भन्छु सबैभन्दा पहिला म्यासेज ट्रान्समिट यदि मसँग यहाँ यो सर्भर मोडको स्विच छ यदि मसँग यहाँनिर क्लाइन्ट मोड छ भने यो सर्भर मोडबाट म्यासेज चाहिँ कसरी क्लाइन्टसम्म जान्छ कसरी ट्रान्समिट हुन्छ अथवा अर्को सर्भर मोड पनि होला सर्भरबाट सर्भरमा त जानु पर्यो अथवा ट्रान्सफरेन्टमा जसरी एउटा स्विचबाट अर्को स्विचमा सर्भरबाट जेनेरेट भएको भिटिपी म्यासेजहरू जाने तरिका भनेको 2टा छ एउटा पेरियोडिकली फिक्स्ड अमाउन्ट अफ टाइममा गइरहने जेनेरेट गरेर जाने भने अर्को ट्रिगर यदि केही टोपोलोजी चेन्ज भयो यदि तपाईँको केही भिल्यानको इन्फर्मेसन चेन्ज भयो भने अटोमेटिकल्ली त्यो चेन्ज हुने बित्तिकै जाने मेथडलाई हामी के भन्छौँ त ट्रिगर भन्छौँ भने तपाईँको केही पनि चेन्ज भएको छैन तर कन्स्ट्यान्टली सर्टेन टाइममा चाहिँ त्यो गइरहन्छ भिटिपी अपडेट म्यासेज गइरहन्छ भने त्यसलाई हामी के भन्छौँ त पेरियोडिकल्ली भन्छौँ सो पेरियोडिकल्ली समरी एडभर्टिजमेन्ट भनेको सुरुमा पेरियोडिकल्ली केही पनि चेन्ज भएन भने पनि तपाईँको चाहिँ सर्भरबाट चाहिँ प्रत्येक 5-5 मिनटमा अर्थात् 300 सेकेन्डमा चाहिँ उसले आफूले एउटा भिटिपी म्यासेज जेनेरेट गरेर समरी एडभर्टिजमेन्ट म्यासेज जेनेरेट गरेर त्यो चाहिँ पठाउँछन् तर यदि स्विचमा केही चेन्ज भइहाल्यो ठ्याक्कै तपाईँको डाटाबेसमा केही चेन्ज हुने बित्तिकै पनि
ट्रिगर भएर चाहिँ त्यो समरी एडभर्टिजमेन्ट जान्छ। यदि कुनै पनि चेन्ज छैन भने त्यस्तो अवस्थामा पेरिडिकल्ली 300 सेकेन्डमा प्रत्येक 300 सेकेन्डमा चाहिँ तपाईँको स्विचमा इन्फर्मेसन जान्छ। अब कन्टेन्ट्स अफ समरी एडभर्टिजमेन्ट वी हेभ अ 4 कन्टेन्ट। हामीसँग त्यहाँ 4 कन्टेन्ट हुन्छ। एउटा चाहिँ भिटिपी डोमेन, यो समरी एडभर्टिजमेन्ट जाँदाखेरिमा सर्भरबाट स्विचहरूमा समरी एडभर्टिजमेन्ट जाँदा त्यहाँभित्र के हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ तपाईँको त्यसमा सर्भरले के गर्छ, आफ्नो भिटिपीको डोमेन नेम हालेर पठाउँछ, एउटा डोमेन नेम। त्यही भएर अरूमा यता डोमेन नेम जे भयो अरू स्विचमा पनि त्यही हुने कारण किन भन्दाखेरि यो समरी एडभर्टिजमेन्टमा भएको चिज अपडेट गर्ने हो, उसले नाम अपडेट गरिदिइहाल्छ। अनि तपाईँको सर्भरमा जति सिआर नम्बर हुन्छ उता पनि त्यही नै सिआर नम्बर हुन्छ। त्यो पनि किन भन्दाखेरिमा यो सिआर नम्बर पनि कसले अपडेट गर्छ त भन्दाखेरिमा यो समरी एडभर्टिजमेन्टमा बन्छ। अनि MD5 डाइजेस्ट भ्यालु यो भनेको तपाईँको चाहिँ डोमेन नेम, पासवर्ड र सिआर नम्बर, यो तीनटाको कम्बिनेसनबाट बन्ने हो। यो MD5 डाइजेस्ट भ्यालु भनेको चाहिँ एज अ सेक्युरिटीको पर्पसमा हो। सो त्यो चिज पनि तपाईँको चाहिँ यो तीनटाको यो इन्फर्मेसन पनि जान्छ। अनि लास्ट अर्को इन्फर्मेसन भनेको चाहिँ तपाईँको यो समरी एडभर्टिजमेन्टभित्र कतिवटा सबसेट एडभर्टिजमेन्ट छ त, कतिवटा सबसेट एडभर्टिजमेन्ट छ भन्ने इन्फर्मेसन गरेर जम्मा 4वटा बेसिक इन्फर्मेसन्सहरू मात्रै समरी एडभर्टिजमेन्टबाट जाँदो रहेछ। अब सबसेट एडभर्टिजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरिमा केही चेन्जेस भयो तपाईँको, सुन्नुहोस् है, अघिको समरी एडभर्टिजमेन्ट चाहिँ केही पनि नभएको, केही चेन्ज नभएको कन्डिसनमा पनि प्रत्येक तपाईँको 300 सेकेन्डमा पेरिडिकल्ली भए पनि जान्थ्यो। त्योभित्र एउटा भिटिपीको डोमेन नेम हुन्थ्यो, एउटा सिआर नम्बर कन्फिगरेसन रिभिजन नम्बर हुन्थ्यो र अर्को तपाईँको के हुन्थ्यो MD5 डाइजेस्ट भ्यालु हुन्थ्यो। अनि अर्को टोटल नम्बर अफ सबसेट एडभर्टिजमेन्ट र दुईटै पोसिबिलिटी पेरिडिकल्ली पनि जान्थ्यो र केही डाटाबेसमा चेन्ज हुने बित्तिकै तपाईँको ट्रिगर भएर पनि जान्थ्यो। भने सबसेट एडभर्टिजमेन्टमा तपाईँको ट्रिगर भयो भने मात्रै, अर्थात् केही चेन्जेसहरू अकर भयो भने मात्रै तपाईँको यो सबसेट एडभर्टिजमेन्ट जाने हो। र यो भित्र के हुन्छ भने एक्चुअल भिल्यानको भिल्यानका सबै इन्फर्मेसन, किनभने यसमा भिल्यानको इन्फर्मेसन छ त छैन नि, यसमा भिल्यान कतिवटा छ के छ भन्ने चिज छैन नि। जस्तै यहाँ मैले भिल्यान 10 बनाएँ भने उता पनि भिल्यान 10 बन्न पर्ने भन्ने चिज समरी एडभर्टिजमेन्ट गएर हुँदैन कि, कुन गएर हुन्छ त भन्दा सबसेट एडभर्टिजमेन्ट मेसेज गएर हुँदो रहेछ। त्यसपछि अब एउटा इक्जाम्पल हेरौँ है त। पहिला दुईटा कन्सेप्ट बुझौँ है। समरी एडभर्टिजमेन्ट भनेको यदि तपाईँको स्विचमा बेसिकली सर्भरमा तपाईँको भिल्यान डाटाबेस चेन्ज भयो भने ट्रिगर भएर तुरुन्तै पनि यो एडभर्टिजमेन्ट मेसेज जान्छ। द्याट इज कल्ड एज समरी एडभर्टिजमेन्ट। अथवा प्रत्येक 300 सेकेन्डमा केही पनि टोपोलोजी चेन्ज छैन, भिल्यानमा चेन्ज छैन भने पनि प्रत्येक 300 सेकेन्डमा तपाईँको यो समरी एडभर्टिजमेन्ट भन्ने मेसेज जेनेरेट भएर सबै स्विचहरूलाई जाँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। सबभन्दा फर्स्ट पोइन्ट। दोस्रो पोइन्ट, यो भित्र जम्मा 4वटा कन्टेन्ट हुन्छ। एउटा उसको डोमेन नेमको नाम के हो, कन्फिगरेसन रिभिजन नम्बर कति हो, MD5 को भ्यालु कति हो र टोटल नम्बर अफ सबसेट एडभर्टिजमेन्ट कति हो भनेर यो 4वटा इन्फर्मेसन मात्रै जाँदो रहेछ भने सबसेट एडभर्टिजमेन्ट भनेको केही चेन्जेस भयो भने मात्रै ट्रिगर भएर जान्छ, नत्र अरू कन्डिसनमा जाँदैन। र अर्को कन्डिसन भनेको चाहिँ यदि तपाईँको स्विचले रिक्वेस्ट गर्यो, मलाई सबसेट रिक्वेस्ट चाहियो भनेर एउटा मेसेज जेनेरेट गर्छ क्या कहिलेकाहीँ। यो सर्भर भयो अनि यो स्विच भयो क्लाइन्ट मोडमा। यो क्लाइन्ट मोडले के गर्छ त भन्दा मलाई चाहिँ सबसेट रिक्वेस्ट चाहियो, मलाई भिल्यानको इन्फर्मेसन चाहियो भनेर रिक्वेस्ट गरेको बेलामा चाहिँ त्यो बेलामा चाहिँ जाने भयो, नत्र अरू बेलामा जाँदैन। र यसमा चाहिँ के हुन्छ त, यो भित्र भने कतिवटा भिल्यान छ त्यो सबै भिल्यानको इन्फर्मेसन त्यहाँ हुन्छ। यो सबसेट एडभर्टिजमेन्ट पाएर सबै भिल्यानको त्यो भिल्यान 10, 20, 30, 40 बनाएको छ त्यो अपडेट गर्नु पर्यो भने चाहिँ तपाईँलाई यो सबसेट एडभर्टिजमेन्ट मेसेज चाहिन्छ। समरी एडभर्टिजमेन्ट मेसेज मात्रै पाएर तपाईँले अपडेट गर्न सक्ने भनेको के हो त भन्दाखेरिमा त्यति बेला तपाईँले अपडेट गर्ने भनेको भिटिपीको डोमेन नेम अनि त्यसपछि कन्फिगरेसन रिभिजन नम्बर MD5 मात्रै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तर भिल्यानको इन्फर्मेसन तपाईँको चाहियो भने सबसेट एडभर्टिजमेन्ट नै चाहिन्छ। त्यो कुरो बुझ्नु पर्यो। अब यो चित्रमा हेरौँ है त। यो एउटा स्विच 1 थियो, द्याट इज अ सर्भर है। स्विच 1 सर्भर मोडमा छ, स्विच 2 क्लाइन्ट मोडमा छ, स्विच 3 कुन मोडमा छ त, स्विच 3 पनि क्लाइन्ट मोडमा छ। अब यस्तो अवस्थामा
सुरुमा बाई डिफल्ट इनिसियली यसको कन्फिगरेसन रिभिजन नम्बर कति भयो त 0 र अब हेर्नुस् है त यसले एउटा भिल्यान जेनेरेट गर्यो यो जेनेरेट गर्ने बित्तिकै कन्फिगरेसन चेन्ज भयो सीआर भ्यालु 1 भयो भएन एकले इन्क्रिमेन्ट भएर 1 भयो अब तपाईको यदि टोपोलोजी चेन्ज हुन्छ भिल्यान डाटाबेस चेन्ज भइसक्यो नि त त्यो चेन्ज हुने बित्तिकै यसले के गर्छ त एउटा समरी एडभर्टाइजमेन्ट पठाउँछ र एउटा सबसेट एडभर्टाइजमेन्ट पठाउँछ यो स्विचले दुईटै पाइसकेपछि त्यो चिजलाई रिले गरेर यसले पनि त्यही चिज पाउने पायो अब पाइसकेपछि यसले भिल्यान 10 आफूले अपडेट गर्यो यहाँ भिल्यान 10 भनेर आफूले अपडेट गर्यो यहाँ पनि भिल्यान 10 भनेर अपडेट गर्यो फेरि के भयो त भन्दा स्विच 2 मा हेरौँ है एकदम ध्यान दिएर हेरौँ है स्विच 1 मा यो स्विच 1 मा फेरि उसले के गर्यो त भन्दा अर्को भिल्यान 20 क्रिएट गर्यो यो भिल्यान 20 क्रिएट गर्ने बित्तिकै कन्फिगरेसन रिभिजन नम्बर बढेर के भयो त 2 भयो त्यसपछि समरी एडभर्टाइजमेन्ट पनि जेनेरेट भयो सबसेट एडभर्टाइजमेन्ट पनि जेनेरेट भयो यो स्विच 2 ले पायो स्विच 2 ले पाएर रिले गर्दाखेरिमा चाहिँ यो पाथमा चाहिँ के भयो त भन्दा कन्जेसन भयो त्यसपछि डेलिभर भएन ठीक छ अब त्यसपछि कुनै टोपोलोजी चेन्ज भएको छैन सुन्नुस् है अब केही पनि टोपोलोजी चेन्ज नभइसकेपछि त अब यो स्विच 1 सर्भर मोडले गर्न सक्ने भनेको 300 सेकेन्ड पछि 5 मिनेट पछि पेरियोडिकल्ली उसले एउटा के पठाउँछ त भन्दा यो फर्स्टको समरी एडभर्टाइजमेन्ट मेसेज पठाउँछ जुन भित्र के हुन्छ त जुन भित्र डोमेन नेम कन्फिगरेसन रिभिजन नम्बर त्यसपछि टोटल सबसेट अनि MD5 को मात्र इन्फर्मेसन त्यो पठाउँथ्यो त्यो पनि फेरि कन्जेसन भयो डेलिभर भएन फेरि अर्को 5 मिनेट पछि पेरियोडिकल्ली फेरि उसले के पठायो त भन्दा समरी मेसेज पठायो समरी मेसेज यसले रिसिभ गर्यो स्विच 3 ले रिसिभ गर्दाखेरिमा कन्फिगरेसन रिभिजन नम्बर त हेर्छ CR2 जब यसले यो इन्फर्मेसन मेसेज रिसिभ गरेको थियो नि त्यो रिसिभ गर्दाखेरिमा यसको भ्यालु कति भएको थियो यसको भ्यालु CR1 भएको थियो हो CR1 भएको थियो अनि यो सबसेट एडभर्टाइजमेन्टको भ्यालुलाई अपडेट गरेर के भिल्यान छ त्यो अपडेट गरेर यसले 10 लेख्यो तर अहिलेको केसमा त यो समरी एडभर्टाइजमेन्ट मात्रै गएको छ यो समरी एडभर्टाइजमेन्ट पाइसकेपछि यो CR2 भन्ने यसले कन्फिगरेसन रिभिजन नम्बर देखेपछि यसले के थाहा पाउँछ भने त्यो टोपोलोजी चेन्ज भएको बेलामा केही कन्जेसन भएर मैले पाएको रहन्छु यो पहिले क्रिएट भइसकेको हो अब मलाई यसको के चाहिन्छ त CR2 भनेपछि मसँग CR1 सम्मको मात्रै मेसेज छ CR2 भनेपछि केही न केही टोपोलोजी चेन्ज सर्भरमा भइसकेको छ भिल्यानको इन्फर्मेसन मलाई अब चाहिन्छ भनेर यसले के गर्छ त सबसेट रिक्वेस्ट पठाउँछ सबसेट रिक्वेस्ट मेसेज पठाइसकेपछि त्यो स्विचले रिले गरेर सर्भरमा पठाइसकेपछि अब सर्भरले के गर्छ त भन्दा सर्भरले देखिएन यहाँनिर सर्भरले के गर्छ त भन्दाखेरि त्यो SW1 ले रिसिभ गर्छ अनि सर्भरले सबसेट एडभर्टाइजमेन्टको रिक्वेस्टको मेसेज पठाउँछ स्विच 2 ले त्यसलाई रिले गरेर SW3 मा पठाउँछ अनि उसले के अपडेट गर्छ त 20 पो भिल्यान 20 पो बनेको रहेछ भनेर अपडेट गर्छ सो दिस इज द कन्सेप्ट अबाउट द एडभर्टाइजमेन्ट जेनेरेटेड बाइ द VTP सो हामीसँग समरी एडभर्टाइजमेन्ट सबसेट एडभर्टाइजमेन्ट र सबसेट रिक्वेस्ट भनेर तीनवटा हुन्छ ल यसमा केही सोध्नु छ भने कुरा सोधौँ ल ठीक छ बुझ्नु भएको छ भन्नुस् त ल सर बुझ्यो सर ल अब नेक्स्टमा जाउँ अब यो तपाईलाई अलिकति कमान्डको बारेमा हो इनिशियली तपाईको डोमेन नेम के हुन्छ त भन्दाखेरिमा इनिशियली डोमेन नेम नल हुन्छ सो डोमेन नेम तपाईले चेन्ज गर्नु पर्ने हुन्छ राइट सो इफ यू सेट द डोमेन नेम देन वी क्यान चेन्ज द डोमेन नेम बट क्यान नट मेक अ नल अघि हामीले चाहिँ नल बनाउन खोजेको थियौँ नि डोमेन नेम हटाउन खोजेको थियौँ भएको थिएन भनेको एकचोटि तपाईले डोमेन नेम राखिसक्नु भयो त्यसलाई डोमेन नेम चेन्ज गर्न सक्नुहुन्छ तर त्यसलाई के बनाउन सकिँदैन रहेछ त नल बनाउन सकिँदैन सो स्ट्याटस हेर्न पर्यो नि VTP स्ट्याटस गर्ने सो गर्ने अनि यो भिल्यानको VTP मेसेजहरु हेर्न पर्यो डिबग गरेर हेर्न पर्यो भने यो छ कमान्ड हामीले चाहिँ यो GNS मा गर्न पर्यो भने यो कमान्डले काम गर्छ डोमेन नेम राख्नको लागि VTP डोमेन भन्ने त्यसपछि कुन नाम राख्ने त्यो नाम राख्ने अनि VTP मोड भन्ने अनि मोड नेम के सर्भर राख्ने कि क्लाइन्ट राख्ने कि ट्रान्सपेरेन्ट राख्ने भनेर हामीले कुरा गर्छौं दिस इज अल अबाउट द VTP अब एउटा लास्ट टपिक छ VTP प्रनिङमा यहाँ हेरौँ है त मसँग एउटा स्विच छ
मसँग अर्को एउटा स्विच छ, मसँग अर्को एउटा स्विच छ। मैले अस्ति तपाईहरुलाई एउटा टास्क दिएको थिएँ नि, मैले यहाँ एउटा कम्प्युटर जोडेँ, मैले यहाँनिर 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 एउटा कम्प्युटर जोडेँ। दिस इज अ स्विच 1, दिस इज अ स्विच 2, दिस इज अ स्विच 3। सो यो तपाईको VLAN 10 छ, यो तपाईको VLAN 20 छ, यो तपाईको VLAN 20 छ, यो तपाईको VLAN 10 छ, यो तपाईको VLAN 30 छ, यो तपाईको VLAN 30 छ। अब अनि यसलाई उ गरौँ है, यो VLAN तपाईको कति छ त? यो VLAN तपाईको 20 छ। ल मैले अस्ति भनेको थिएँ यदि तपाईको यो 3 मा यो पनि ट्रङ्किङ भयो, यो पनि ट्रङ्किङ भयो, अब हाम्रो के हुन्छ त भन्दाखेरि यदि तपाईको यो स्विचमा VLAN 10 नै छैन भने यो 10 भन्ने VLAN 10 बाट जेनेरेट भएको इन्फर्मेसन यो स्विचमा गइसकेपछि स्विच त ब्रोडकास्ट नेचरको हुन्छ। ब्रोडकास्टमा गर्दाखेरिमा यो ट्रङ्किङ पोर्टमा पनि आइहाल्छ, ट्रङ्किङ पोर्टमा आइसकेपछि यो यहाँ पनि गइहाल्छ। यहाँ गइसकेपछि VLAN 10 को इन्फर्मेसन लगातार यहाँ बग्छ कि बग्दैन? यो 10 को इन्फर्मेसन पनि यहाँबाट यहाँ आउँछ अनि फेरि यहाँ जान्छ, यो 10 को इन्फर्मेसन यहाँ पनि आउँछ, यहाँ पनि जान्छ। भनेपछि यसरी तपाईलाई कुनै पनि स्विचमा त्यो VLAN नै छैन भने त्यो VLAN को इन्फर्मेसन जान जरुरी हुन्छ र? अभियसली जरुरी हुन्न। तपाईको बेकारमा त्यो नेटवर्कको कन्जेसन मात्रै बढ्छ हो। तसर्थ तपाईले यदि यो पोर्टमा, यहाँ यही पोर्टमा यदि यहाँबाट आएको VLAN 20 छ भने पठाऊ, तर 30 छ भने पठाऊ, तर 10 त नपठाऊ। यहाँ त 10 त तपाईको के छैन, 10 भने VLAN नै छैन भनेर गर्नको लागि तपाईले के कमान्ड हान्नुहुन्थ्यो त भन्दाखेरिमा तपाईले स्विच पोर्ट ट्रङ्क, ल भन्नुस् त मलाई के कमान्ड हो? कसले अस्ति गर्नु भएको? स्विच पोर्ट ट्रङ्क, त्यसपछि अलाउड, अनि त्यसपछि VLAN रिमुभ 10 गरिदिने हैन? त्यो पोर्टमा गएर रिमुभ हामीले के गर्नु पर्यो त? 10 गरिदिनु पर्यो। सो त्यो गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब त्यो चित्र गइहाल्यो। त्यो गर्ने बित्तिकै तपाईको चाहिँ त्यो पोर्टबाट यो पोर्टबाट जुन तपाईले पोर्टमा बनाउनु, यो पोर्टबाट अब के हुँदैन त भन्दा यो पोर्टमा हामीले VLAN 10 को ट्याग आयो भने नलिउ भनेर हामीले यो कमान्ड हानिसकेका छौँ। अब यहाँबाट कहिले पनि तपाईको VLAN 10 जाँदैन। ठीक छ, बुझ्नुहुन्छ? त्यही हो नि कुरा। अब यदि यहाँ फेरि 10 आयो, फेरि यहाँ 10 आयो, यदि VLAN 10 तपाईले राख्नु भयो भने फेरि यहाँ गएर तपाईले के भन्नु पर्यो? स्विच पोर्ट ट्रङ्क एलाउड VLAN रिमुभको ठाउँमा के भन्नु पर्यो? फेरि रिमुभको ठाउँमा एड भन्नु पर्यो कि परेन? एड 10 भन्नु पर्यो। जति चोटी तपाईले टोपोलोजी चेन्ज गर्दै जानुहुन्छ, VLAN चेन्ज गर्दै जानुहुन्छ, त्यति नै चोटी तपाईले म्यानुअली त्यो सबै पोर्टमा नेटवर्क कन्जेसन बनाउन नदिने हो भने म्यानुअली गएर तपाईले के गर्नु पर्छ? सर एड रिमुभ के राखेन भने VLAN 10 मात्र राख्ने के हुन्छ? त्यो कमान्ड सपोर्टै गर्दैन है। सो तपाईले यदि प्रत्येक चोटी यो VLAN इन्फर्मेसनहरु चेन्ज हुँदै गयो भने त्यस्तो अवस्थामा प्रत्येक चोटी जाऊ कुन पोर्टमा राखेको हामीलाई सम्झिन नि गाह्रो हुन्छ। डकुमेन्टेसन गर्नुपर्छ, हामीलाई समस्या भएन? समस्या भयो। सो त्यही भएर यो भनेको चाहिँ म्यानुअल हो, यो भनेको म्यानुअल मेथड हो। दिस इज योर म्यानुअल मेथड। यसलाई तपाईले डाइनामिकली गर्ने हो नि, त्यो डाइनामिकली गर्ने मेथड भनेको चाहिँ त्यसलाई हामी VTP प्रनिङ भन्छौँ। VTP प्रनिङ भनेको कुनै पनि तपाईको स्विचिङ नेटवर्कमा यदि त्यो पोर्टबाट अर्को स्विचमा त्यो VLAN जान आवश्यकै छैन, अननेसेसरी त्यो VLAN जान पर्दैन भने त्यस्तो अवस्थामा तपाईले VTP प्रनिङ भन्ने जस्ट एउटा मात्रै कमान्ड हो। तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा यहाँनिर यो स्विच ल्याउनु पर्यो। त्यसपछि यो स्विचमा यो कमान्ड प्याकेट ट्रेसरमा काम गर्दैन के, त्यही भएर मैले यसलाई स्टार्ट गरेर सो यहाँनिर मैले एउटा कमान्ड छ, जस्ट एउटा कमान्ड मैले कन्फिगर टर्मिनलमा गएर मैले VTP
प्रनिङ भने यति मात्रै हान्दिएपछि प्रनिङ स्विच अन भन्छ। यसको काम के हो त भन्दाखेरिमा यसले जस्तै फर इक्जाम्पल तपाईसँग यो दुईटा स्विच यसरी कनेक्टेड छ भने, दुईटा स्विच कनेक्टेड छ भने मैले अघि तपाईँलाई एउटा स्लाइडमा देखाएको थिएँ नि यहाँनिर, यो भिटिपी प्रनिङको लागि जोइन्ट मेसेज हुन्छ भनेर। यिनीहरू दुईटाले के सेयर गर्छ त भन्दा मानव यहाँ 10 छ, यहाँ 20 छ, त्यसपछि यहाँ 10 छ, यहाँ 30 छ भने यसले पनि एउटा जोइन्ट मेसेज यसलाई पठाउँछ, यसले पनि एउटा जोइन्ट मेसेज यसलाई पठाउँछ। यो त्यो जोइन्ट मेसेज यसले रिसिभ गरेपछि यसले के थाहा पाउँछ भने योसँग 10 र 20 को भिलान छ। यसले मेरो भिलान 20 र 10 हो है भनेर पठाउँछ नि, यसले मेरो भिलान 10 र 30 हो है भनेर पठाउँछ। अनि त्यसको आधारमा त्यो जोइन्ट मेसेजको आधारमा भिटिपी प्रनिङ बाई डिफल्ट इनेबल छ। यो पोर्टमा हामीले त्यो एलाउड र रिमुभ भन्ने हाल्नै पर्दैन, त्यस्तो एड र रिमुभ हाल्नु पर्दैन। बाई डिफल्ट अटोमेटिकली तपाईँको यो 20 भन्ने चाहिँ भिलान यहाँ जान आवश्यक छैन, जस्ट 10 मात्रै छ भने यो यसले बाई डिफल्ट यो 20 भन्ने भिलानलाई यहाँ के गरिदिन्छ, रोकिदिन्छ, जसले गर्दा तपाईँको नेटवर्क चाहिँ कन्जेसन हुनबाट जोगिन्छ। अर्थात् तपाईँको धेरै ट्राफिक हुँदैन, थोरै मात्रै ट्राफिक हुन्छ। त्यसको लागि हामीले भिटिपी प्रनिङ युज गर्छौँ। क्लियर छ, बुझिन्छ? अब हामीले नेक्स्ट क्लासमा पढ्ने, पर्सि पढ्ने हाम्रो लेक्चर भनेको चाहिँ स्प्यानिङ ट्री प्रोटोकल हो। हामी पर्सि चाहिँ स्प्यानिङ, अब हाम्रो लगभग 3 देखि 4 वटा लेक्चर चाहिँ हाम्रो स्प्यानिङ ट्री प्रोटोकल हुन्छ। त्यो 4 सर हाम्रो के त्यो भिलान प्रनिङ त्यो छ नि सर, त्यो होइन त्यो प्रनिङमा हामी जस्तै जुनमा हाम्रो भिलान छैन त्यसले नै यो त्यो हामीले त्यसमा यो कमान्ड हाल्ने त्यही स्विचमा गर, सबै स्विचमा हान्दिने समस्या भएन। सबै स्विचमा चाहिँ भिटिपी प्रनिङ भनेर हानिदिसकेपछि त्यो बाई डिफल्ट इनेबल हुन्छ। जुन स्विचमा हाम्रो भिलान छैन त्यही माथि त्यही स्विचमा कमान्ड, त्यही कमान्ड हान्दिने हैन। जुन स्विचमा भिलान छैन हैन सबैमा हान्नु पर्यो, सबैमा नहानी त भएन। फेरि यदि तपाईसँग तपाईले जस्तै तपाईले के रे यहाँ पनि भिलान छ, यहाँ पनि भिलान छ, यहाँ पनि भिलान छ भने यो लिङ्कको पनि नेटवर्क कन्जेसन जोगाउनु छ, यो लिङ्कको पनि नेटवर्क कन्जेसन जोगाउनु छ भने यहाँभित्र गएर भिटिपी प्रनिङ, यहाँभित्र गएर भिटिपी प्रनिङ, यहाँभित्र गएर भिटिपी प्रनिङ भनेपछि यसले जोइन्ट मेसेज यहाँ आउँछ, रिले गरेर यहाँ पनि पठाउँछ। सबैले एकअर्कासँग जोइन्ट मेसेज साटासाट गरेर अनि त्यसपछि आफैले त्यो चाहिँ नचाहिने चाहिँ तपाईँको भिलानहरूलाई रोकिदिन्छ क्या पोर्टबाट। क्लियर छ कुरा? यस सर। ल अब म यो भर्खरै तपाईँहरूलाई यो म चाहिँ के अरे चाहिँ युट्युबमा हालेर तपाईँलाई म लिङ्क पनि सेयर गरिदिइहाल्छु, फेरि एकचोटि हेर्नुहोस् है, त्यो भयो नि कन्फर्म हुन्छ। ल आजलाई यति गरौँ है त। थ्याङ्क यू सर। हस् हस्, वेलकम।